आजको कक्षालाई प्रारम्भ गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त अस्तिको हप्ता हामीहरूले अभिज्ञाको बारेमा अध्ययन गरेका थियौँ। लौकिक अभिज्ञा संक्षिप्तमा 5 वटा, विस्तृतमा 7 वटा, लोकोत्तर अभिज्ञान 6 वटा भनेर अध्ययन गरियो। त लौकिक अभिज्ञा 7 वटा र 5 वटामा जुन 7 वटा भनियो त्यसमा 2टा के थपिएको थियो त भन्दा यथा कम्युपक अभिज्ञान र अनागतङ्क अभिज्ञा भनेर 2टा कुरा थपिएको थियो। त्यो 2टालाई संक्षिप्त गर्दाखेरि केमा जोडिएको छ त भन्दा दिव्य चक्षुमा जोडिएको छ भनेर बुझिराख्नुहोस्। यो कुरा अस्तिको हप्ता भन्न पाइएन। दिव्य चक्षु भन्ने बित्तिकै यथा कम्युपक अभिज्ञान र अनागतङ्क अभिज्ञान 3 वटा पर्छ, यानि ती 2 वटा अभिज्ञान पनि दिव्य चक्षु अन्तर्गत पर्छ भनेर यसरी बुझिराख्नुहोस्। संक्षिप्तमा 5 वटा भने तापनि हामीहरूले विस्तृतको हिसाबबाट बुझिराख्नु पर्ने हुन्छ। र हजुरहरूलाई जाँचमा यदि संक्षिप्त लेख्न लाग्यो भने संक्षिप्त मात्रै लेखिदिने, तर दिव्य चक्षुको छेउमा हजुरहरूले सक्नुहुन्छ भने ब्रैकेट राखेर त्यसमा यथा कम्युपक अभिज्ञान र अनागतङ्क अभिज्ञान भनेर 2टालाई ब्रेकेटमा राखिराख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई बुझ्नको निम्ति। यदि विस्तृतमा सोध्यो भने 7 वटा लेख्नु पर्यो, लोकोत्तर सोधेको खण्डमा 6 वटा लेख्नु पर्यो, लोकोत्तर मात्र भनेर सोधेको खण्डमा 1 वटा मात्रै भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। यो अस्तिको हप्ता हजुरहरूलाई भन्न पाइएको थिएन। त आज नयाँ शीर्षकमा जाउँ। लक्षणयान 3 वटा। लक्षणयान 3 वटामा के दिइरहेको छ त भन्दा अनिच्च लखनम, दुःख लखनम, अनत्त लखनम चेति तिनी लखनानी भनेर दिएको छ। त लक्षणयान 3 वटा भन्ने बित्तिकै पालीबाट नै कुरा स्पष्ट भइसकेको छ। त 3 वटामा अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षण भनेर 3 वटा दिइरहेको छ। त यहाँनिर यान भन्ने शब्द आयो। यो यान भन्ने शब्दबाट कुरा त बुझिसक्नु भएको छ होला। यान भनेको जस्तो हामीहरूले लोकको हिसाबबाट भन्नु पर्दाखेरि गाडीको यान, गाराको यान, डुङ्गाको यान आदि आदि यानहरू भन्ने गर्छौँ। त ती यानहरूले हामीलाई के गर्न मद्दत गर्छ त भन्दा गन्तव्यसम्म पुग्नको निम्ति मद्दत गर्छ। यो चाहिँ मैले हजुरहरूलाई लोकको उदाहरण दिएर बुझाएँ। यहाँ भन्न चाहेको लक्षण यान 3 वटाले चाहिँ किन बुझाउन खोजेको छ त, यो यानले चाहिँ हामीलाई कहाँसम्म पुर्याउँछ त भन्दा निर्वाणसम्म पुर्याउने भएकोले यसलाई लक्षण यान भनियो। संखार धर्महरूको संकेतलाई लक्षण भनिन्छ। लक्षण भनेको संखार धर्महरूको संकेतलाई लक्षण भनिन्छ। संखार धर्महरूको लक्षणलाई नै यहाँनिर के भनेर दिएको छ त भन्दा 3 वटा लक्षण भनेर दियो। त्यो 3 वटा लक्षण यान भन्ने बित्तिकै यान भनेको अघि भनियो डुङ्गाको यान, गाराको यान अथवा गाडीको यान आदि आदि विभिन्न प्रकारका यानहरूले आफ्नो गन्तव्यमा पुर्याए जस्तै यहाँनिर चाहिँ निर्वाण तक जाने भएकोले लक्षण यान भन्दछ। यो अनिच्च लक्षण, दुःख लक्षण र अनात्मा लक्षणले तपाईँ हामीहरूलाई कहाँसम्म पुर्याउँछ त भन्दाखेरि निर्वाणसम्म पुर्याउँछ। त उक्त लक्षण यान 3 वटामा अनिच्च लक्षण भनियो 1 नम्बरमा। अनिच्च लक्षण भनेको केलाई भनिन्छ त भन्दा नित्य नभएको नामरूप संखार धर्महरूलाई अनित्य भनिन्छ। यहाँनिर नामरूप संखार धर्महरू भनियो हामीहरूले अगाडि अध्ययन गर्दाखेरि जुन प्रज्ञाप्ति अध्ययन गर्दाखेरि संखत धर्म के हो, असंखत धर्म के हो, नाम धर्म के हो, रूप धर्म के हो, बाहिरीको के हो, अजतिको के हो भन्ने कुरा सबै विस्तृतमा बताइसकिएको छ। त यहाँनिर अनित्य लक्षण भनेको नित्य नभएको नामरूप संखार धर्महरूलाई अनित्य भनिन्छ। 2 नम्बरमा छ दुःख लक्षण। दुःख लक्षण भनेको नामरूप धर्महरूको निरन्तर उत्पत्ति विनाश भएकोलाई नै दुःख भनिन्छ। नामरूपको उत्पत्ति र विनाशलाई निरन्तर भोग गरिराख्नु पर्ने स्वभावलाई दुःख लक्षण भनिन्छ। भने 3 नम्बरमा छ अनत्त लक्षण। शासन बाहिर भएका तिथियहरूले शरीरमा आत्मा छ भनेर लिने गर्छ। यो शरीर भनेको आत्माको घर हो भनेर पनि भन्ने गर्छन्। यो शरीर मरेर गए पनि आत्मा मर्दैन भन्छन्। अर्को शरीरमा वा नयाँ खण्डमा प्रवेश हुन्छ अथवा आत्मा जान्छ। यो शरीर मरे पनि आत्मा मर्दैन भनेर यसरी के लिएका हुन्छन् त भन्दा आत्मा छ भनेर लिएका हुन्छन्। त्यो गलत धारणालाई, ती गलत विचारहरूलाई तपाईँ हामीहरूले
के गर्नुपर्छ त भन्दा यथार्थ ज्ञानद्वारा अवबोध गरेर अनात्मा लक्षण चाहिँ उत्पन्न गराउनु पर्ने हुन्छ। आत्मा भन्ने छैन, मरेर यताबाट उता पस्दैन, अजर अमर भन्ने तपाईँ हाम्रो शरीरमा केही पनि छैन भन्ने कुरा चाहिँ आफ्नो खण्डलाई हेरेर अभिधर्मको अध्ययन गर्दै जाँदाखेरि ए ममा भएको त नाम रूप पञ्च स्कन्ध मात्र पो रहेछ, जुन मैले अजर अमर भन्दा लिएको त केही पनि रहेनछ भन्ने कुरा चाहिँ भित्री भावितामय ज्ञानद्वारा उत्पन्न भयो भने त्यसलाई भनिन्छ अनात्मा लक्षण, यानि आत्मा नभएको। यो भयो लक्षण ज्ञान तिनवटा। र अर्को शीर्षकमा छ अनुपसना तिनवटा। अरे के हुन् त भन्दा अनिच्छानुपसना, दुःखानुपसना, अनत्तानुपसना चेती तिनी अनुपसना भनेर दिएको छ। पालीबाट नै स्पष्टसँग बुझिसकिएको छ त यहाँनिर अनुपसना भन्ने शब्दबाट पालीबाट आएको छ। अनु भनेको बार बार भन्ने अर्थ लाग्छ भने पसना भनेको भविता गर्नु, त यहाँनिर अनुपसनाको अर्थ के लाग्यो त भन्दा बार बार भविता गर्नु भन्ने अर्थ लाग्छ। संखार धर्महरूलाई अनित्य दुःख अनात्मा भनेर बार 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 भाविता गर्ने ज्ञानलाई अनुपसना भनिन्छ। यो अनुपसना कतिवटा छ त भन्दा तिनवटा छ। एक नम्बरमा अनिच्छानुपसना, अनिच्छानुपसनालाई कसरी भाविता गर्ने, नाम रूपलाई अनित्य भनेर बार बार भाविता गर्ने ज्ञानलाई अनिच्छानुपसना ज्ञान भनिन्छ। दुई नम्बरमा दुःखानुपसना, नाम रूप धर्मलाई दुःख भनेर बार बार भाविता गर्ने ज्ञानलाई दुःखानुपसना भनिन्छ। भने तिन नम्बरमा छ अनात्मानुपसना, नाम रूप धर्महरूलाई अनात्मा भनेर बार बार भविता गर्ने ज्ञानलाई अनात्मानुपसना ज्ञान भनिन्छ। यसलाई नै अनुपसना तिनवटा भनियो। अनि अर्को शीर्षकमा विपसना ज्ञान दसवटा भनेर दिएको छ। ती के हुन् त भन्दा समसन ज्ञान ज्ञानम, उदय व्यय ज्ञानम, भङ्ग ज्ञानम, भय ज्ञानम, आदिनव ज्ञानम, निभिन्द ज्ञानम, मुचितुकम्यता ज्ञानम, पटिसङ्खा ज्ञानम, सङ्खारूपेखा ज्ञानम, अनुलोम ज्ञानम चेति दस विपसना ज्ञानानी भनेर दिइराखेको छ। त विपसना ज्ञान दसवटा भनेका के हुन् त भन्दा नम्बर एकमा छ समसन ज्ञानम, यानि समसन ज्ञान। समसन ज्ञान भनेको कस्तो हो त भन्दाखेरि नाम रूप धर्महरूलाई अनित्य दुःख अनात्मा लक्षण अनुसार छान बिछान गर्ने ज्ञानलाई समसन ज्ञान भनिन्छ। नाम रूप धर्महरूलाई अनित्य दुःख अनात्मा लक्षण अनुसार छानबिछान गर्ने ज्ञानलाई समसन ज्ञान भनिन्छ। पनि दुई नम्बरमा छ उदय व्यय ज्ञानम, यानि उदय व्यय ज्ञान। उदय व्यय ज्ञान भनेको नाम रूप धर्महरूलाई अनित्य दुःख नाम रूप धर्महरूको उत्पत्ति र विनाशलाई जान्ने ज्ञानलाई उदय व्यय ज्ञान भनिन्छ। उदय व्यय ज्ञान भनेको नाम रूपको उत्पत्ति र विनाशलाई जान्ने ज्ञान। पनि तेस्रो नम्बरमा भङ्ग ज्ञानम, यानि भङ्ग ज्ञान, नाम रूपको विनाश वा भत्किने स्वभावलाई जानेको ज्ञान भङ्ग ज्ञान। भङ्ग ज्ञान भनेको उसले उत्पत्तिलाई नदेखिकन केवल विनाशलाई मात्रै देखेको हुन्छ। यो चाहिँ कुन अवस्थामा हुन्छ त भन्दा विपसना भविता गर्दै विपसना छिप्पिँदै गयो भने यी ज्ञानहरू उत्पन्न भएर आउँछन्। अनि अर्को छ भय ज्ञानम रे। चार नम्बरमा भय ज्ञान भनेको नाम रूप संखार धर्महरू भनेको डरलाग्दो रहेछ भन्दा भयको हिसाबले देख्ने ज्ञानलाई भय ज्ञान यानि भय ज्ञानम भनिन्छ। अहिले त तपाईँ हामीहरूमा भय ज्ञान छैन, विपसना भावना आचरण गरिएको कलिलो भएको कारणले, नछिपेको कारणले, आफूले धारण गरिएको नाम रूप पञ्च स्कन्धमा के भइरहेका हुन्छौँ त भन्दा आसक्त भइरहेका हुन्छौँ, तानिरहेका हुन्छौँ, विभिन्न प्रकारबाट दुःखलाई पनि सुख सम्झिरहेका हुन्छौँ, दुःखलाई दुःख हो भनेर यथार्थ बुझ्न सकिरहेका हुँदैनौँ। किन त भन्दा भय ज्ञान उत्पन्न भएको छैन। त भय ज्ञान उत्पन्न हुँदा चाहिँ जता हेर्दा पनि उत्पन्न भएको छ, विनाश भएको छ, जता हेर्दा पनि बिग्रेको छ, बिग्रेको छ। भङ्ग ज्ञानबाट भय ज्ञान हुँदाखेरि बिग्रेकोलाई मात्रै देखेको हुन्छ। अनि उसले के देख्न पुग्छ त भन्दा भय ज्ञान भनेको ओहो कति भययुक्त रहेछ भन्ने कुरा चाहिँ यो भाविता गर्दै जाँदाखेरि उत्पन्न भएर आउँछ। यो भय ज्ञान भनेको नाम रूप संखार धर्महरू भनेको डरलाग्दो रहेछ भनेर देख्नुलाई भय ज्ञान। अनि पाँचौँ नम्बरमा छ आदिनव ज्ञानम, यानि आदिनव ज्ञान। आदिनव ज्ञान भनेको चाहिँ कस्तो त भन्दा आदिनव भनेको कसुर,
दोषलाई देख्नु रे, कसको दोषलाई देख्ने त भन्दा नामरूप धर्महरूको दोष वा कसुरलाई देख्ने ज्ञानलाई आदि नव ज्ञान भनिन्छ। अहिले तपाईँ हामीहरू आफू आफूले धारण गरिएको शरीरमा किन आसक्त छौँ, किन तानिएका छौँ त भन्दाखेरि कसुरलाई, नामरूपको दोषलाई, कसुरलाई नदेखेको कारणले। यो दोष वा कसुरलाई कस्तो अवस्थामा देखिन्छ त भन्दा विपसना भाविता गरेको क्षणमा, जता हेर्दा पनि उत्पत्ति विनाश, उत्पत्ति विनाश भइरहेको क्षणमा, बिग्रिरहेको क्षणमा, त्यसमा भएन भनेर भय ज्ञान उत्पन्न भएर आयो भने आदि नव ज्ञान के हुन्छ त भन्दा त्यो क्षणमा बल्ल उसले नाम र रूपको कसुर र दोषलाई देख्न थाल्छ। यो चाहिँ अब मुखबाट भनेर हुने कुरा होइन, तपाईँ हामीहरूले अभ्यास नै गर्नुपर्ने कुराहरू आयो। त अभ्यास गर्दाखेरि यी कुराहरू आयो भने तपाईँ हामीहरू डराउनु हुँदैन, आत्तिनु हुँदैन, आफूले आचरण गर्दै गरेको मार्गबाट विचलित हुनु हुँदैन। हामीहरूले यसरी अध्ययन गर्दाखेरि विपसना ज्ञान 10 भनेर अध्ययन गरेका थियौँ, अहिले ममा ती ज्ञानहरू मध्येमा कुनै ज्ञान उत्पन्न भएर आयो भने त्यसमा न आत्तिकन मनलाई स्थिर राखेर आफूले भविता गर्दै गरेको विपसनालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति जुन व्यक्तिले विपसना भविता गर्छ उक्त व्यक्तिले यी कुराहरूलाई जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ। यी कुरालाई बुझिएको छ भने विपसनाको क्षेत्रमा धेरै नै सजिलो हुन्छ, कुनै पनि बेला कुनै पनि अवस्थामा यी ज्ञानहरू उत्पन्न भएर आउन सक्छन्, यतिखेर नै हुन्छ भनेर कसैले पनि भन्न सकिँदैन। त आदिनव भनेको केलाई भनियो, दोष वा कसुर। के को दोष र कसुर त भन्दा नामरूप धर्महरूको दोष वा कसुरलाई देख्ने ज्ञान। र छैन ठाउँमा छ निभिन्द ज्ञानं, यानि निभिन्द ज्ञान। निभिन्द ज्ञान भनेको दिग्धारी भएको, एकदमै उदास भएको, कस्तो केमा त भन्दा नामरूप धर्महरूमा दिग्धारी हुने ज्ञानलाई निभिन्द ज्ञान भन्छ। अनि अर्को छ मुचितुकम्यता ज्ञानं, यानि मुचितुकम्यता ज्ञान। नामरूप पञ्च स्कन्द धर्महरूको बन्धनबाट मुक्त हुने हिसाबले उत्पन्न भएको ज्ञानलाई मुचितुकम्यता ज्ञान भनिन्छ। किन त भन्दा निबिन्द ज्ञानमा पुग्दा एकदमै दिग्दारी भयो, वक्क भयो, एकदमै उदास भएर आयो। अनि उक्त समयमा उसलाई के हुन्छ त भन्दा, ओहो, यो नामरूप शरीर भनेको अति नै भययुक्त रहेछ, डरलाग्दो रहेछ भनेर अगाडिको ज्ञान अनुसारले मनन गर्दै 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 आउँदाखेरि यो ज्ञानमा आइपुग्दाखेरि के हुन्छ त भन्दा उसलाई नामरूप पञ्च स्कन्द शरीर चाहिएन, यो नामरूप पञ्च स्कन्दको बन्धनबाट मुक्त हुन पाऊँ भन्ने ज्ञान उत्पन्न भएर आउँछ। र 8 नम्बरमा छ पटिसङ्खा ज्ञानं। पटिसङ्खा ज्ञान भनेको चाहिँ पञ्च स्कन्दको बन्धनबाट मुक्त हुने कारण सम्पन्न गर्नको निम्ति, अब पञ्च स्कन्दबाट मुक्त हुनको निम्ति भन्दैमा पञ्च स्कन्दलाई त्यागेर त ज्ञान पाउन सकिँदैन। जे पञ्च स्कन्दमै आफूले अहिले धारण गरिरहेको शरीरमै बसेर चाहिँ ज्ञान प्राप्त गर्नुपर्ने भएको कारणले गर्दा पटिसङ्खा ज्ञानमा के गर्नुपर्छ त भन्दा, जुन आफूले धारण गरिएको नामरूप पञ्च स्कन्द हो, जुन तपाईँ हामीले भाविता गर्दै गरेको नामरूप धर्म हो, उक्त धर्मलाई नै फेरि एकपल्ट नामरूप पञ्च स्कन्द धर्महरूलाई सङ्कलन गर्नुपर्ने हुन्छ। नामरूपलाई त्यागेर ज्ञान पाउन सकिँदैन। त नामरूप पञ्च स्कन्द धर्महरूलाई सङ्कलन गर्ने ज्ञानलाई पटिसङ्खा ज्ञानं भनिन्छ। र 9 नम्बरमा छ शङ्खारूपेक्षा ज्ञानं, यानि शङ्खारूपेक्षा ज्ञान। शङ्खारूपेक्षा ज्ञान भनेको केलाई भनिन्छ त भन्दाखेरि नामरूप पञ्च स्कन्द संखार धर्महरूमा जुन अगाडि अगाडि भय ज्ञानहरू उत्पन्न हुँदाखेरि, भङ्ग ज्ञानहरू उत्पन्न हुँदाखेरि डरहरू उत्पन्न भएर आउँथ्यो, कुनै बेलामा खुसी उत्पन्न भएर आउने, रमाउने यस्तो मनहरू भएर आउने, डराउने रमाउने हुनुबाट अलग भएर उपेक्षित भाव उत्पन्न भएकोलाई शङ्खारूपेक्षा ज्ञान भनिन्छ। भययुक्त भएको कुरा आए पनि, मनपर्दो एकदमै आफूलाई मनमा रमाउने खालको कुरा आए पनि, कुनैमा पनि आसक्त नभइकन एकदमै मध्यममा बसेर चाहिँ भाविता गर्ने उपेक्षा भावले उत्पन्न हुने ज्ञानलाई शङ्खारूपेक्षा ज्ञान भनिन्छ। भने 10 नम्बरमा छ, 10 नम्बरमा अनुलोम ज्ञानं, यानि अनुलोम ज्ञान। अनुलोम ज्ञान भनेको कस्तो त भन्दा, माथि माथिका जुन 9 ज्ञानहरूको लाई प्राप्त गर्नको निम्ति के को आचरण गर्नुपर्ने हुन्छ त भन्दा, सर्तेस बोधिपक्षीय धर्महरूलाई अनुकूल हुने गरी चाहिँ भविता गर्नुपर्ने हुन्छ। त सर्तेस बोधिपक्षीय धर्महरूको अनुकूल भएको ज्ञानलाई अनुलोम ज्ञान भनिन्छ। भने अनुलोम ज्ञानलाई अझै अर्को शब्दबाट बुझाउनु पर्दा, मार्ग हुनको लागि अनुकूल भएको ज्ञानलाई अनुलोम ज्ञान भनिन्छ। त यो भयो विपसना ज्ञान 10। यो यो विद्यार्थीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा, कण्ठ गर्नुपर्ने हुन्छ, यो पाली पनि कण्ठ गरिराख्नुपर्ने हुन्छ, नेपालीबाट पनि भावहरू
बुझिराख्नु पर्ने हुन्छ। यो भयो विपसना ज्ञान दसवटा, र यो विपसना ज्ञान दसवटालाई कण्ठ गरेर याद राख्नु पर्ने हुन्छ। याद राख्दा आफूले भाविता गर्दाखेरि यी ज्ञानहरू उत्पन्न भएर आए भने आफूलाई ए मेरो विपसनाको मार्ग सही छ छैन भन्ने कुरा स्वयं आफैले पनि छुट्याउन सकिन्छ। र अर्को शीर्षकमा विमुख छ तीनवटा भनेर दिएको छ। त्यो के हुन् त भन्दा शून्यतो विमुख हो, अनिमितो विमुख हो, अपनिहितो विमुख हो, चेतित यो विमुख भनेर दिइराखेको छ। विमुख तीनवटा के हुन् त भन्दाखेरि शून्यत विमुख, अनिमित विमुख, अपनिहित विमुख। त यहाँनिर विमुख भनेको केलाई भनिन्छ भन्ने कुरालाई बुझौँ। क्लेशबाट मुक्त भएको मार्ग फल धर्मलाई विमुख भनिन्छ। क्लेशबाट मुक्त भएको मार्ग फल धर्मलाई विमुख यानि विमुख भनिन्छ। त विमुख तीनवटामा शून्यता विमुख हो भनियो। एक नम्बरमा शून्यता विमुख हो भनेको नाम रूप पञ्चस्खण्ड धर्ममा आत्मा भन्ने छैन भन्ने कारणलाई अनत्ता अनुपसना ज्ञानले देखेर क्लेशबाट मुक्त भएको मार्ग ज्ञानलाई मार्ग फललाई शून्यता विमुख भन्छ। शून्यले के देख्छ त भन्दा आत्मा भन्ने छैन, अनात्मा रहेछ भन्ने कुरालाई देख्छ। दुई नम्बरमा अनिमित विमुख, अनिमित विमुख भनेको नाम रूप पञ्चस्खण्ड धर्महरूमा निमित भन्ने यानि आकार प्रकार भनेको छैन। आकार प्रकार यस्तो आकारको उस्तो आकारको यस्तो प्रकारको उस्तो प्रकारको भनेर देखाउने छैन भनेर अनिच्च अनुपसना ज्ञानले देखेर क्लेशबाट मुक्त भएको मार्ग फललाई अनिमिता विमुख भनिन्छ। अनिमिता भनेको आकार प्रकार नभएको, शून्यता भनेको आत्मा भन्ने नभएको अनात्मालाई देखेको ज्ञान भनी, तीन नम्बरमा अपरिहित विमुख भनेको नाम रूप पञ्चस्खण्ड धर्महरूमा तन्हा परिधि भन्ने इच्छा गर्ने तन्हाले इच्छा गरेको सुख नभएको दुःख नुपसना ज्ञानले देखेर क्लेशबाट मुक्त भएको मार्ग ज्ञानलाई यानि मार्ग फललाई अपरिहित विमुख भनिन्छ। यो अपरिहित विमुख, अनिमित विमुख अनि शून्यता विमुख भनेर यसरी विमुख तीनवटा छन् भन्ने कुरा याद राख्नुपर्ने हुन्छ। र अर्को सेसनमा विमुच्छ मुख तीनवटा रे, यसमा चाहिँ के दिएको छ त भन्दा शून्यता अनुपसना, अनिमिता अनुपसना, अपरिहिता अनुपसना, चेति तिनी विमुख मुखानि च वेदित बानी। त यहाँनिर शून्यता विमुख विमुख मुखमा चाहिँ तिनवटा दिएको छ। विमुख मुख भनेको के हो त भन्दा विमुख भनेको त मुक्तिको निम्ति तपाईँ हामीहरूले आचरण गर्नुपर्ने कुरा भनेर तिनवटा देखाइयो अघि माथिको शीर्षकमा। शून्यता विमुख अनुसारले आचरण गर्दा पनि भयो, अनिमित विमुख अनुसारले आचरण गर्दा पनि भयो, अथवा अपनिहित विमुख अनुसारले आचरण गर्दा पनि भयो। त यहाँनिर विमुख मुख भनेर चाहिँ केलाई दियो त भन्दा मार्ग फलसम्म पुग्नुको निम्ति ढोका जस्तै घुस्ने द्वार जस्तै भएकोले विमुख मुख भनियो। मुख भनेको द्वार जस्तै ढोका जस्तै, कहाँ जानको निम्ति त भन्दा मार्ग फलसम्म पुग्नको निम्ति यानि निर्वाणसम्म जानको निम्ति ढोका जस्तै द्वार जस्तै भएकोले विमुख मुख भनियो। त यसमा नम्बर एकमा छ शून्यता अनुपसना। शून्यता अनुपसना लाई भाविता गर्नको निम्ति कसरी भाविता गर्ने त भन्दा आत्मा भावले शून्य भएकोलाई बार बार देख्ने ज्ञानलाई शून्यता अनुपसना भनिन्छ। आत्माभावले शून्य भएको भनेको आत्मा नभएको भनेको, अनात्मा भन्ने कुरालाई बार बार देख्ने ज्ञानलाई शून्यता अनुपसना भनिन्छ। पृथक जनहरूले शरीरभित्र नमर्ने स्थिर भएको अजर अमर भएको आत्मा छ भनेर लिने गर्छन्। कसले त भन्दा पृथक जनहरूले। उक्त आत्माले विभिन्न कार्य कामहरू गर्न आदेश दिन्छ, राम्रो नराम्रो भोग पनि गर्छ भन्ने धारणा लिन्छन्। यहाँ पृथकजन भन्नाले पृथकजन पनि दुई प्रकारको भनेर बुझ्नुहोस्। एउटा कल्याण र पृथकजन, र कल्याण र पृथकजनले त आत्मा छ, अजर अमर छ, अभिलाषी छ भन्ने कुरालाई लिँदैन भने जो साधारण पृथकजन हुन्छन् उनीहरूले चाहिँ के लिन्छन् त भन्दा शरीरभित्र नमर्ने स्थिर भएको अझर अमर भएको आत्मा छ भनेर लिने गर्छन्। उक्त आत्मा फेरि के त भन्दाखेरि विभिन्न कार्य कामहरू गर्न आदेश दिन्छ, आत्माले अराउँछ भनेर पनि लिने गर्छन्। राम्रो नराम्रो भोग पनि कसले गर्छ त भन्दा आत्माले नै गर्छ भनेर धारण गर्छन्। यो शरीर मरे तापनि आत्मा मर्दैन, सम्पूर्ण शरीरमा
कारण कार्य मात्र छ भनेर छानबिछान गरी हेर्नको निम्ति के ज्ञान चाहिन्छ त भन्दा अनत्तानुपसना ज्ञान चाहिन्छ। अनत्तानुपसना ज्ञानले हेर्दा केही पनि छैन, शून्य मात्रै छ भनेर देख्दछ। आत्मा भन्ने छैन, अजर अमर भन्ने छैन, यताबाट मरेर उता पस्ने भन्ने छैन, हावाले नसुकाउने, पानीले नगलाउने, आगोले नजलाउने भन्ने कुनै पनि त्यस्तो चिज शरीरमा छैन भन्ने कुरालाई कुन व्यक्तिले देख्छ त भन्दा अनत्तानुपसनाको भाविता गर्ने व्यक्तिले देख्छ। त्यसकारण अनत्तानुपसना ज्ञान आत्मा रहित भई अनात्मालाई देख्न सक्छ, अनि के हुन्छ त भन्दा शून्यता नुपसना भन्ने नाम पाई विमुखमा जाने वा घुस्ने ढोका एउटा भएर आउँछ। दुई नम्बरमा छ अनिमिता नुपसना। अनिमिता नुपसना भनेको निमित वा आकार प्रकार नभएकोलाई देख्ने ज्ञान, अगाडि पनि भनियो। त पृथकजनहरूले नामरूप धर्महरूको समूहलाई एक ढिक्का एकट्ठा भएको आकारमा देख्ने गर्छन्। धारण गरिएको नामरूप पञ्च स्कन्दलाई म हो, मेरो हो, ऊ हो, फलानो हो, सत्तो हो आदि आदि हिसाबले चाहिँ आकार प्रकारले देख्ने गर्छन् रे। यस्तो असत्य देख्ने आकार प्रकार नभएकोलाई आकार प्रकार छ भनी लिएको विपालस निमित्त हुन्छ। अनिच्छा अनुपसनाले नामरूप खण्डको आकार प्रकार छ वा छैन भन्ने कुरालाई राम्रोसँग हेर्दा अहिले उत्पन्न हुन्छ, अहिले विनाश हुन्छ, छमै उत्पन्न भइदिन्छ, छमै विनाश भइदिन्छ, स्थिर नभएको वा हमेसा भई नराख्नेलाई देख्दछ। आकार प्रकार हुने समयसम्म एक ढिक्का एकट्ठा भएकोलाई देखिँदैन, कुनै पनि त्यस्तो एक ढिक्का एकट्ठा भएको छैन। त्यसकारण अनिच्च अनुपसनाले विपालस निमित्तलाई छेड्न सक्ने भएकोले अनिमिता नुपसना भन्ने नाम पाई विमुखमा जाने वा घुस्ने ढोका एउटा भएर आउँछ। तिन नम्बरमा छ अपरिहितानुपसना। अपरिहितानुपसना भनेको इच्छा गर्ने सुख भनेको छैन भनेर देख्ने ज्ञान। हामीले त के देख्छौँ त भन्दाखेरि राम्रो राम्रो लाउन पाइयो भने पनि सुख सम्झिन्छौँ, मिठो मिठो खाना पाउँदा पनि सुख सम्झिरहेका हुन्छौँ, आफूले इच्छा गरिए मुताबिक नयाँ नयाँ घर पाइयो, नयाँ नयाँ गाडी पाइयो, आफूले इच्छा गरिएको चिज वस्तु पाउँदाखेरि रमाउँछौँ, खुसी हुन्छौँ, के नै पाइयो, के नै सुख भयो भनेर सम्झिने गर्छौँ। तर वास्तवमा ती चिजहरूबाट के भइरहेको हुन्छ त भन्दा दुःख नै आइरहेको हुन्छ। यो कुरालाई तपाईँ हामीहरूले सुनेको ज्ञानबाट मात्रै नभइकन भाविता गरिएको ज्ञानबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। तैलिनन्द भनियो अपरिहिता अनुपसना इच्छा गर्ने सुख भनेको छैन। तपाईँ हामीलाई सुख झैँ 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 देखिएको एउटा भ्रम मात्र हो, वास्तविक सुख होइन भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। पृथकजनले नामरूप पञ्चस्कन्दमा सुख छ, सुख हो, सुत्न पायो सुख, खान पायो सुख, राम्रो लाउन पायो सुख, घुम्न पायो सुख, आफ्नो नपुगेको ठाउँ पुग्न पायो सुख, यो तरिकाले लिने गर्छन्। तर वास्तवमा त्यो सुख हो त भन्दा होइन, सुख छ वा सुख हो भनेर तन्हा परिधि भन्ने इच्छा गर्ने तृष्णाले हेर्ने वा देख्ने गर्छ। दुःखानुपसनाले नामरूप सबै वास्तविक सुख वा सुख छ वा छैन भन्ने कुरालाई राम्रोसँग हेर्दाखेरि सुखलाई नदेखी केवल दुःखै दुःख मात्र देख्छ। त्यो के ज्ञानले देख्छ त भन्दाखेरि दुःखानुपसनाले तन्हा परिधिलाई हटाएर चाहिँ अपरिहितानुपसना भन्ने नामलाई पाई विमुखमा पुग्ने घुस्ने ढोका एउटा भएर आउँछ। त यो तपाईँ हामीहरूले भाविता गर्नुपर्ने हुन्छ, भावनाको क्षेत्रमा प्रवेश गर्नुपर्ने हुन्छ र स्वयं आफ्नै ज्ञानले चाहिँ दुःख छ, अनात्मा छ भन्ने कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। र अर्को शीर्षकमा दिएको छ विशुद्धि भेद भनेर। त तपाईँ हामीहरूले अस्तिको हप्ता विशुद्धि सातवटा भनेर अध्ययन गरेका थियौँ। त ती विशुद्धि सातवटाको अब एक एक गरिकन यहाँनिर व्याख्या गरिएको छ, एक एक विशुद्धिलाई छुट्याइएको छ र यसको अझै विस्तृतमा चाहिँ विशुद्धि मार्गमा अझै विस्तृत रूपमा छुट्याइएको छ भने यहाँ पनि केही हदसम्म दिइराखेको छ। यसलाई हेरौँ। विशुद्धि भेदमा नम्बर एकमा आउँछ शील विशुद्धि। त हजुरहरूले विशुद्धि सातवटा कण्ठ गर्नुभयो कि नै, आउँछ कि आउँदैन सातवटा विशुद्धि? आउँछ भने एकपटक भन्नुहोस् त, विशुद्धि सातवटा के हुन्? शील विशुद्धि, चित्त विशुद्धि,
अनि दिति शुद्धि कंखा वितरण विशुद्धि मग्गा मग्गा ज्ञान दर्शन विशुद्धि अनि प्रति प्रतिपदा ज्ञान दर्शन विशुद्धि ज्ञान दर्शन विशुद्धि है सातवटा त अहिले यहाँनिर आयो नम्बर एकमा शील विशुद्धि। शील विशुद्धि भनेको केलाई भनिन्छ त भन्दाखेरि पातिमुख सङ्ग्रह शीलम, इन्द्रिय सङ्ग्रह शीलम, आजीव पारिशुद्धि शीलम, पचय सन्निशिति शीलम, जेति चतु पारिशुद्धि शीलम, शील विशुद्धि नामङ भनेर दिएको छ। अब यहाँनिर शील विशुद्धिमा चारवटा शीलहरू शुद्धताको विषयमा कुरा आयो। त्यसमा छ पातिमुख सङ्ग्रह शील नम्बर एकमा। पातिमुख सङ्ग्रह शीलम भनेर केलाई भनियो त भन्दा जस्तै गृहस्थहरूले हो भने केलाई पालन गर्नुपर्ने हुन्छ त पातिमुख सङ्ग्रह शील अनुसार भन्दाखेरि गृहस्थहरूले जुन धारण गरिने नित्य रूपमा पालन गर्नुपर्ने पञ्चशीललाई राम्रोसँग रक्षा वा पालन गर्नुपर्ने हुन्छ अथवा बेला बखतमा अष्टमी पूर्णिमा औँसी जस्ता महत्त्वपूर्ण दिनहरूमा अष्टशील उपोषतलाई पनि धारण गर्नुपर्ने हुन्छ र शुद्ध रूपमा पालन गर्नुपर्ने हुन्छ। त पञ्चशीललाई धारण गरे पनि अष्टशीललाई धारण गरे पनि कुनै न कुनै एउटालाई पालन गर्नुपर्छ। आफूले पालन गरेको शीललाई नबिग्रिने गरी पालन गरिएको छ भने शील विशुद्धि हुन्छ। यो चाहिँ गृहस्थहरूको निम्ति पातिमुख सङ्ग्रहशील। यो पातिमुख सङ्ग्रहशीललाई पालन गर्नाले रक्षा गर्नाले के हुन्छ त भन्दा चार अपायबाट बाँच्न सकिन्छ, यानि चार अपाय जानु पर्दैन भनी। अब गृह त्यागी भएका श्राम्यहरूको निम्ति हो भने श्राम्यहरूको दशशील संक्षिप्तमा विस्तृतमा 109 शील आदि गरिएका शीलहरूलाई शुद्ध रूपमा पालन गर्नुपर्ने हुन्छ भने अनागरीका गुरुमाहरूले धारण गरिएको अष्टशील दशशील आदि आफूले अधिष्ठान गरिएको शीललाई शुद्ध रूपमा पालन गर्नुपर्ने हुन्छ, कुनै पनि शीललाई बिगार्नु हुँदैन। र भिक्षुहरूको पातिमुख सङ्ग्रहशील भनेको के हो त भन्दा भिक्षुहरूको पातिमुख सङ्ग्रहशील भनेको जुन विनय पिटकमा बताए मुताबिक सम्पूर्ण शिक्षा पथहरू वा 227 शील, यो त संक्षिप्तमा भयो, विस्तृतमा भन्नुपर्दा 9 करोड भन्दा पनि धेरै छन् भिक्षुहरूको शील। उक्त शीलहरूलाई राम्रोसँग पालन गर्नुपर्छ, उक्त शीललाई पालन गरियो भने बल्ल भिक्षुहरूको पातिमुख सङ्ग्रहशील हुन्छ। यो भयो पातिमुख सङ्ग्रहशील। दुई नम्बरमा इन्द्रिय सङ्ग्रहशीलम भनेर दिएको छ। इन्द्रिय सङ्ग्रहशील भनेको चक्खुन्द्रे, सोतिन्द्रे, घानिन्द्रे, जीवेन्द्रे, कायेन्द्रे, मनिन्द्रे भन्ने इन्द्रिय 6 अकुशल नहुने गरी रक्षा गर्नुपर्छ, यसलाई इन्द्रिय सङ्ग्रहशील भनिन्छ। यहाँबाट भन्न जति सजिलो र सरल छ त यो कुरालाई पूर्ण रूपमा पालन गर्नको निम्ति एकदमै सती भन्ने होस चाहिन्छ। होस नभएको खण्डमा कुनै पनि कुरा बिग्रिन सक्छ, बेहोसी हुने बित्तिकै शीलहरू त्रुटि हुन सक्छन्। त संयमी भएर स्मृतिवान भएर चाहिँ आफ्नो पालन गरिएको शीललाई रक्षा गर्नुपर्ने हुन्छ भने इन्द्रिय सङ्ग्रहशील भनेको अझै अर्को शब्दबाट बुझाउनु पर्दा रूपारमणङ, सदारमणङ, गन्धारमणङ, रसारमणङ, पठभारमणङ, धमारमणङ भन्ने जुन आरमण 6 त्यो आरमण ठोकिँदा 6 लोभ दोष आदि उत्पन्न नहुने गरी रक्षा गर्नुपर्छ, त्यसलाई भन्छ इन्द्रिय सङ्ग्रहशील। यो भयो 2। तेस्रो नम्बरमा छ आजीव पारिशुद्धि शीलम। आजीव पारिशुद्धि शीलमा जस्तै गृहस्थहरूको निम्ति भने तपाईँहरूले रात दिन सुनिरहनु भएको छ 5 व्यापार गर्न हुँदैन, 5 व्यापार गरेको खण्डमा आजीव शुद्धता हुँदैन भने गृहत्यागी भएका गृहत्यागीहरूको निम्ति जस्तो आफूले प्राप्त गरिएको फलफुलहरू दातालाई दिने, मैले फलफुल दिएको कारणबाट दाताले मलाई चतुपचयद्वारा सेवा गरोस् अथवा भोजनमा निमन्त्रणा गरोस् आदि गरिएका त्यस्तो प्रकारको इच्छा आशा इच्छा राखेर कुनै पनि चिज वस्तुहरू दिन हुँदैन। यदि त्यसरी आफूले दिएको चिज वस्तुबाट दाताले भोजन दानहरू गर्नुहुन्छ अथवा चतुपचय सेवा गर्नुहुन्छ भने त्यो आजीव शुद्ध हुँदैन, आजीव पारिशुद्धिशील पूर्ण हुँदैन। र त्यसमा पनि भएन भनेर जस्तै औषधि उपचारहरू पनि गरिदिनु हुँदैन। त भिक्षुहरूले हो भने जस्तै गृहस्थदाताहरूको भविष्यवाणीहरू हेरिदिने, भविष्यवाणीहरू गरिदिने आदि त्यो प्रकारले आफ्नो जीविकोलाई जीविकोयापन गर्न हुँदैन। त्यसरी यापन गरियो भने आजीव पारिशुद्धिशील शुद्ध हुँदैन। आजीव पारिशुद्धिशील शुद्ध हुनको निम्ति सम्यक आजीविकाद्वारा
धर्मतापूर्वक प्राप्त गरिएको चतुपचयमा सन्तुष्ट हुनुपर्छ र चतुपचयलाई मात्रै सेवन गर्नुपर्छ। यो भयो आजीव पारिशुद्धिशील। अब यसलाई मैले संक्षिप्त रूपमा भने, हजुरहरूले अझै यसलाई फिजाएर बुझ्न सक्नुहुन्छ। र चौथो नम्बरमा छ पचय सन्निसिद्धशील। पचय सन्निसिद्धशील भनेको चाहिँ कस्तो त भन्दा, जस्तो हामीहरूले भोजन सेवन गर्दा, चिवर लगाउँदा, बिहारमा बस्दा, औषधि सेवन गर्दाखेरि प्रत्यवेक्षण गर्नुपर्ने हुन्छ। जस्तै भोजन सेवन गर्दा दाताले भोजन दान गर्नुभयो भने उक्त भोजनलाई पटिसङ्खा, योनिसो, पिण्ड, पादङ आदि भनेर चाहिँ प्रत्यवेक्षण गर्नुपर्ने हुन्छ। यसलाई नेपालीमा सरल रूपमा भन्नु पर्दाखेरि यो आहार भोजनलाई स्वार्थको निम्ति, सुन्दरताको निम्ति, बलियोको निम्ति सेवन गर्ने छैनौ। चार धातुले बनेको शरीरलाई नबिग्रनको निम्ति जीवित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको निम्ति स्वास्थ्यलाई बराबर राखी यो आहार भोजन सेवन गर्दछौ भनेर प्रत्यवेक्षण गर्नुपर्ने हुन्छ। यो भयो भोजनलाई प्रत्यवेक्षण गर्ने तरिका। भने अर्कोमा छ चिवर लगाउँदा के गर्नुपर्छ त भन्दाखेरि प्रत्यवेक्षण गर्नुपर्ने हुन्छ। चिवर लगाउँदा कसरी प्रत्यवेक्षण गर्ने त भन्दाखेरि यो चिवर मैले के को निम्ति लगाएको छु त भन्दा, जाडोबाट बाँच्नको निम्ति, गर्मीबाट बाँच्नको निम्ति, टोक्ने, झिङ्गा, लामखुट्टे आदि गरिएका प्राणीहरूबाट जोगिनको निम्ति भनेर चिवर लगाएपछि नै प्रत्यवेक्षण गर्नुपर्ने हुन्छ भने बिहारमा प्रवेश गर्दा बिहारमा पनि त्यस एवं प्रकारले नै प्रत्यवेक्षण गर्नुपर्ने हुन्छ। भने बेला बखतमा औषधिहरू सेवन गर्न पर्यो भने उक्त औषधिलाई पनि प्रत्यवेक्षण गरेर मात्र सेवन गर्नुपर्ने हुन्छ। यसलाई भनियो पचय सन्निसिद्धशील भनेर। यो भयो शील वैशुद्धि। यसरी प्रत्यवेक्षण गरेर चाहिँ सेवन गरियो भने दाताहरूले दान गरिएको भोजनबाट ऋण लाग्दैन। अन्यथा प्रत्यवेक्षण नगरिकन बेहोसीमा सेवन गर्न पुगियो भने दाताहरूले दान गरिएको भोजनद्वारा फेरि तिर्नुपर्ने हुन्छ, ऋण लाग्ने हुन्छ। त्यही भएर हरेक क्षणमा भोजन सेवन गर्दा होस्, या त बिहारमा बस्दा होस्, या त चिवर लगाउँदा होस्, अथवा औषधि सेवन गर्दा होस्, प्रत्यवेक्षण गरेर मात्रै सेवन गर्नुपर्ने हुन्छ। प्रत्यवेक्षण गरियो भने दोषबाट मुक्त हुन पाइयो, प्रत्यवेक्षण नगरिकन सेवन गरियो भने ऋणी भइन्छ। त यसरी चाहिँ आफ्नो शीललाई के गर्नुपर्ने हुन्छ त भन्दा शुद्ध गराउनु पर्ने हुन्छ। यो भयो शील विशुद्धि। शील विशुद्धि भइसकेपछि दुई नम्बरमा आउँछ चित्त विशुद्धि। चित्त विशुद्धि चाहिँ कसरी हुन्छ त भन्दा उपचार समाधि, अपना समाधि, चेती, दुई धोपी समाधि, चित्त विशुद्धि नाम भनेर दिएको छ। चित्त विशुद्धि हुनको निम्ति भावना गर्नुपर्ने हुन्छ, मनलाई सफा पार्नु, ध्यान गर्नुपर्ने हुन्छ। समथ भावनालाई भाविता गर्दा उपचार समाधि, अपना समाधि, यी शब्दहरू हजुरले धेरै पल्ट सुनि पनि सक्नुभयो, अर्थ पनि बुझिसक्नु भयो होला। उपचार समाधि र अपना समाधिलाई प्राप्त गरेको बेला रे निवरण भन्ने क्लेश मनको फोहोरहरू चाहिँ के हुन्छ त भन्दा शान्त भएको हुन्छ, दबिएको हुन्छ। समथको त्यो तेजले निवरण भन्ने क्लेशहरूलाई शान्त गराइदिएको हुन्छ। उक्त समयमा चित्त सफा हुन्छ, स्वच्छ हुनाले चित्त विशुद्धि हुन्छ। चित्त विशुद्धि हुनको निम्ति उपचार समाधि र अपना समाधिसम्मको भाविता गर्नुपर्ने हुन्छ। भने बेला बखतमा तपाईँ हामीहरूले विपसना भावना गर्दा क्षणिक समाधि लिएर पनि भावना गर्ने गर्छौँ। उक्त क्षणिक समाधिको भाविता गर्दा पनि उपचार समाधिसम्म पुग्ने गरी भाविता गर्नुपर्छ र अनि बल्ल विपसना गर्नुपर्छ, यानि चित्त विशुद्धि हुन्छ। यो भयो चित्त विशुद्धि। भने अर्को छ देठी विशुद्धि। देठी विशुद्धिमा के छ त भन्दा लखन रस पचुपठान पदर्थान वसेन नाम रूपं परिगहो देठी विशुद्धि नाम। अब यहाँ देठी विशुद्धि चाहिँ लक्षण, रस, पचुपठान, पदर्थान भनेर चारवटा कुराहरू देखाएको छ। त यहाँ देखाएको चारवटा कुरामा के त भन्दाखेरि लक्षण भनियो एक नम्बरमा। लक्षण भनेको केलाई भनियो त भन्दा परमार्थ धर्मको स्वभावलाई लक्षण भनिन्छ। रस भनेको चाहिँ परमार्थ धर्महरूको कामलाई रस भनिन्छ। भने पचुपठान भनेको कामको फललाई पचुपठान भनिन्छ। पदत्थान भनेको नजिकको कारणलाई पदत्थान भनिन्छ। यसरी द्वितीय विशुद्धिको निम्ति यो चार तरिकाबाट शुद्ध गर्दा पनि हुन्छ। यो चार तरिकाबाट शुद्ध गर्न आएन भने कसरी शुद्ध गर्ने त भन्दा अहिले जुन हामीहरूले धारण गरिएको नाम रूप पञ्च स्कन्ध हो, उक्त नाम रूप पञ्च स्कन्ध भनेको तपाईँ हामीमा रूपखण्ड एउटा, नामखण्ड चारवटा,
रूप खंड एउटा र वेदना खंड संज्ञा खंड संस्कार खंड विज्ञान खंड भन्ने नाम खंड चारवटा मात्र छ। ऊ म स्त्री पुरुष तत्व प्राणी भन्ने केही पनि छैन। नाम रूप पञ्च स्कन्ध मात्र हो भनेर जान्नाले के हुन्छ त भन्दाखेरि तपाईँ हामीहरूको दृष्टि शुद्ध हुन्छ। यानी मनमा भएका जुन शङ्का उपशङ्काहरू मनमा भएको गलत धारणाहरू हटेर जान्छ। कसरी हट्छ त भन्दा हामीहरूले दिठी विशुद्धिको कुरालाई सुन्न नपाउँदाखेरि दिठी विशुद्धि भन्ने कुरा थाहा नपाउँदा के लिन पुगिन्थ्यो त भन्दाखेरि ऊ हो म हो सत्व हो प्राणी हो भनेर लिने गरिन्थ्यो। त अहिले यहाँ वास्तवमा हेर्ने हो भने तपाईँ हामीमा रूपखण्ड एउटा र अनि नामखण्ड चारवटा मात्रै छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। र वेदना खण्डले के गर्छ त भन्दा वेदना खण्डले अनुभूति गर्छ, संज्ञा स्कन्धले सम्झिन्छ, संस्कार स्कन्धले बन्ने बनाउने गर्छ, विज्ञान स्कन्धले बुझ्छ रूपको स्वभाव हो तातो चिसो परिवर्तन भएको रूप हो भनेर यसरी नाम रूप पञ्च स्कन्धलाई बुझ्नुपर्ने हुन्छ। यसरी बुझ्न सकियो भने दिठी विशुद्धि हुन्छ। दिठी विशुद्धि पछि के आउँछ त भन्दाखेरि कांक्षा वितरण विशुद्धि तेस मेव च नाम रूपानं पचय परिगहो कङ्खा वितरण विशुद्धि नाम भनेर दिएको छ। कङ्खा वितरण विशुद्धि भनेको चाहिँ यो शङ्का विचिकित्सा भनेको पनि यो नै हो। त यसमा के त भन्दा नाम रूप पञ्च स्कन्ध कसरी भएर आयो भन्ने कारणलाई नबुझ्दा शङ्का वा कङ्खा भएर आउँछ। शङ्खा भने पनि कङ्खा भने पनि कांक्षा भने पनि एउटै हो। यो अहिले धारण गरिएको नाम रूप पञ्च स्कन्ध छ। यो नाम रूप पञ्च स्कन्ध के कारणबाट भएर आयो भन्ने कुरालाई नजान्दा नबुझ्दा मनमा के भएर आउँछ शङ्का उपशङ्काहरू उत्पन्न भएर आउँछ। यो नाम रूप कुन कारणले भएर आयो, कुन समयदेखि भएर आएको होला, अगाडि भयो कि भएन होला, पछि अनागतमा हुन्छ कि हुँदैन होला, नभई त्यसै हराएर पो जाने हो कि, आदि आदि प्रकारले शङ्का भएर आउँछ। उक्त शङ्कालाई कारण बनाई अहेतुक दृष्टि विषम हेतुक दिठी आदि गरिएका दृष्टिहरू वा मनको फोहोरहरू उत्पन्न भएर आउँछ। दिठी भनेको मनको फोहोर, यी कुराहरूलाई आर लिएर चाहिँ कारण बनाएर चाहिँ विभिन्न प्रकारको दृष्टिहरू उत्पन्न हुन्छ। अहेतुक दिठी भनेको नाम रूप धर्महरू बिना कारण भएर आएको हो भनेर गलत ल्याइदिन्छ, कारणै छैन भन्छ, बिना कारण भएर आयो भन्छ। विषम हेतुक दिठी भयो भने के गर्छ त भन्दा अहिले हामीले धारण गरिएको जुन यो शरीर हो यसलाई त ब्रह्म विष्णु महेश आदि गरिएका सृष्टिकर्ताहरूले सृष्टि गरेको हो, सृष्टि गर्दैको कारणले यो नाम रूप पञ्च स्कन्ध भएर आएको हो भनेर गलत ल्याइदिन्छ। आफूले धारण गरिएको शरीरलाई कुनै सृष्टिकर्ता ब्रह्म विष्णु महेश आदि गरिएका सृष्टिकर्ताले सृष्टि गरिदिएका हुन् भनेर विषम हेतुक दिठी भइदिन्छ। र वास्तवमा तपाईँ हामीहरूले अहिले अभिधर्म अध्ययन गर्दै आउँदाखेरि नामरूप धर्महरू बिना कारण भएर आएको हो कि कारणसहित भएर आएको, यो त हामीहरूले समुच्चय काण्डमा स्पष्ट रूपमा अध्ययन गरिसकेका छौँ। कुनै सृष्टिकर्ताले सृष्टि गरिदिएर हो कि कारण कार्यको लहर छ भन्ने कुरा त हामीहरूले अविच्छा पचया संखार संखार पचया विज्ञानम विज्ञान पचया नाम रूपम आदि भनेर कारण कार्य प्रत्यक्ष समुत्पात अनुसार पनि बुझिसकेका छौँ। भने चौबिस पठान अनुसार कारण कार्य र शक्तिको लहर मात्रै रहेछ भन्ने कुरालाई पनि बुझिसकेका छौँ। भने अब यहाँ कुनै सृष्टिकर्ताले सृष्टि गरिदिएका होइनन्। रूप धर्महरू भनेको कर्मचित्त ऋतु आहार भन्ने चार कारणले भएर आएको हो, यहाँ कसैले पनि सृष्टि गर्ने सृष्टिकर्ता छैनन्। यसरी योनिसो मनस्कार भयो भने कुशल कर्म हुन्छ, अयोनिसो मनस्कार भयो भने अकुशल कर्म भइहुन्छ। त्यो अयोनिसो मनस्कारको कारणले नै विभिन्न प्रकारका दृष्टिहरू मनमा उत्पन्न भएर आउँछन्। दृष्टि भएर आयो भने कुरा बुझ्नुहोस् मन फोहोर भयो, मनमा फोहोर उत्पन्न भयो। र कुशल कर्म अकुशल कर्मको कारणले विपाक चित्तहरू उत्पन्न भएर आइदिन्छ। उक्त विपाक चित्तहरूमा जस्तै देखेको मन एउटा हुनको निम्ति के कारण चाहिन्छ त भन्दा चक्षु विज्ञान भन्ने देखेको मन एउटा हुनको निम्ति चक्षु प्रसाद रूप पनि चाहियो। आँखाबाट मात्रै देखिँदैन, आँखाबाट यदि देखिने हो भने अन्धोले पनि देख्नुपर्ने हो नि त, तर देख्दैन। किन? प्रसादारूप छैन, आँखा त छ नि, प्रसादारूप छैन भन्दा देखेको मन एउटा हुनको निम्ति चक्षु प्रसाद भन्ने चक्षु प्रसादारूप एउटा चाहियो भने रूपारमणम भन्ने अगाडि रूप पनि चाहियो, आँखा पनि चाहियो, रूप पनि चाहियो। तपाईँ हामीले बुझ्ने भाषामा भन्नुपर्दा अनि आँखा पनि छ रूप पनि छ, अब देखिन्छ त भन्दा देखिँदैन अरे, आँखा छ रूप छ, त्यहाँनिर अन्धकार भइदियो भने त्यो रूपलाई स्पष्ट रूपमा तपाईँ हामीले देख्न सक्दैनौँ, त्यसको निम्ति आलोक भन्ने उज्यालो प्रकाश पनि चाहिन्छ।
उजालो प्रकाश पनि भयो अनि जुन हेर्ने व्यक्तिमा के पनि हुनुपर्छ त भन्दा यो निसो मनस्वीकार पनि हुनुपर्छ त्यही भएर एउटा एउटा रूप देख्नको निम्ति चारवटा कारणहरू देख्नुपर्छ ती के हुन् त भन्दा चक्षु प्रसाद पनि चाहियो रूपारमण पनि चाहियो आलोक भन्ने उज्यालो पनि चाहियो यो निसो मनस्वीकार पनि चाहियो जस्तो कि अहिले यहाँ हजुरहरूले पढ्दै हुनुहुन्छ पढ्दै गरेको क्षणमा यहाँ देखाउँदाखेरि तपाईँले राम्रोसँग हेर्नु पनि पर्यो तपाईँहरूको चक्षु प्रसादमा यहाँ देखाइएको जुन रूपारमण आएर ठोक्किनु पर्यो त्यो ठोकिनको निम्ति यहाँ विभिन्न प्रकारका उज्यालोले पनि तपाईँहरूलाई टेवा दिनु पर्यो यदि होइन र अहिले यहाँ तत्क्षणमा बत्ती गइदिने हो कुनै प्रकारको जेनेरेटरको इन्भर्टरको सुविधा नहुने हो भने तुरन्तै यहाँ अन्धकार भइदिन्छ र यो जुन पढाइ हो त्यो सबै देखिएको रूपारमण हो त्यो सबै हटेर जान्छ भने अहिले यहाँ हजुरहरूले अब चक्षु प्रसादले हेरि पनि रहनु भएको छ रूप देखि पनि रहनु भएको छ र आलोक भन्ने उज्यालोले पनि साथ दिइरहेको छ तर अहिले यहाँ पढ्नुहुने विद्यार्थीहरूको मन चाहिँ चारैतिर छरिएको छ बाहिर बाहिर गएको छ पढाएको कुरामा ध्यान दिइरहनु भएको छैन मन लगाइरहनु भएको छैन भने यहाँबाट जति नै राम्रोसँग बुझ्ने गरी हजुरहरूलाई पढाए तापनि तपाईँहरूले यहाँ पढाएको कुरालाई बुझ्नुहुन्न किन बुझ्नु भएन त भन्दा चार कारण जुटेन हेरेको पनि हो देखाए मुताबिक हेरेको पनि हो सुनेको पनि हो उज्यालो आदिले पनि सेवा दिनै रहेको छ टेवा दिनै रहेको छ तर यो नि सुमनस्वीकार छैन भन्नुको तात्पर्य पढाइमा मन छैन पढाइमा मन भइदिएन भन्ने बित्तिकै यहाँबाट जति नै स्पष्ट हुने गरी बुझाए तापनि हजुरहरूले बुझ्न सक्नुहुन्न यस मानिमा भनियो कि देखेको मन एउटा उत्पन्न हुनुको निम्ति चक्षु प्रसाद रूपारमण आलोक योनिसो मनस्वीकार भन्ने चारवटा कारणहरू बिना हजार लाख भएका सृष्टिकर्ताहरूले जति नै सृष्टि गरे तापनि चक्षु विज्ञान भएर आउँदैन चक्षु विज्ञान यानि देखेको मन एउटा भएर आउँदैन यसरी नाम र धर्मको सही कारणलाई मनस्वीकार गर्ने ज्ञानलाई यथाभूत ज्ञान भनिन्छ अर्को शब्दमा भन्नुपर्दा सम्मा दर्शन ज्ञान पनि भन्छ अझै अर्को शब्दमा भन्नुपर्दा पचय परिग्रह ज्ञान पनि भनिन्छ जुनसुकै नामले पुकारे तापनि एउटै यो ज्ञान नै कङ्खा वा शङ्का रहित भएको कङ्खा वितरण विशुद्धि हो यो ज्ञानलाई नपाएसम्म शङ्का शुद्ध हुँदैन जबसम्म सृष्टिकर्ता छन् बनाइदिने कोही व्यक्ति छन् भनेर लिइन्छ भने मनमा शङ्का उपशङ्का हटेको छैन उक्त व्यक्तिले विपसना जति नै भाविता गरे तापनि सही प्रकारको विपसना हुन सक्दैन त्यही भएर तपाईँ हामीहरूले विपसना गर्नुभन्दा आघावै के गर्नुपर्छ त भन्दा शील विशुद्धि गर्नुपर्छ चित्त विशुद्धि गर्नुपर्छ दृष्टि विशुद्धि गर्नुपर्छ र कङ्खा वितरण विशुद्धिलाई गराउनु पर्छ अनि बल्ल विपसनाको क्षेत्रमा प्रवेश गर्नुपर्ने हुन्छ र यहाँनिर भनिन्छ दिठी विशुद्धि दिठी र वैचिकिच्छा जुन दिठी विशुद्धि र कङ्खा वितरण विशुद्धि भनौँ यो दुईटा जुन दृष्टि र विचिकिच्छा हो यसलाई कस्तो व्यक्तिले चाहिँ जरैबाट उखाल्छ त भन्दा महासोतापन्न भएको व्यक्तिले मात्रै जरैबाट हटाउन सक्छ तपाईँ हामीहरूले त उपदेश सुनिएको आधारमा अथवा पढेको आधारमा भन्ते गुरुमाहरूको सङ्गत गरेको आधारमा भन्ते गुरुमाहरूबाट बार बार घरमा सवर्ण गरिएको कारणले कङ्खा वितरण विशुद्धिमा पुगेको योगीले दृष्टि र विचिकिच्छालाई निकै लामो समयसम्म हटाउन सक्छ उसले भाविता गरेको ज्ञानले हटाएको होइन केवल सवर्ण गरिएको ज्ञानले लामो समयसम्म हटाउन सक्छ त्यसरी लामो समयसम्म हटाउन सक्यो र हटिरहेको क्षणमा के भनिन्छ त भन्दाखेरि उक्त योगीलाई चुल सोतापन्न भनिन्छ यानि सानो सोतापन्न भनिन्छ महासोतापन्न हुनको निम्ति त भाविता गरेरै हटाउनु पर्यो तर सवर्ण गरिएको कारणबाट अध्ययन गरिएको कारणबाट पनि लामो समयसम्म चाहिँ दृष्टि र विचिकिच्छालाई हटाउन सकियो भने चुला सोतापन्न भनिन्छ यो भयो कङ्खा वितरण विशुद्धि भने अर्को छ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि मग्गा मग्ग ज्ञान दर्शन विशुद्धिमा के छ त भन्दाखेरि ततो परम्पन तथा परिगही गहितेषु सपचयेषु तेबुमक संहारेषु अतीतादि भेद भिन्नेषु खन्दादि नयमारभ कलापवशेन संक्षिप्यत्वा अनिच्यं खयठेन दुःखं भयठेन अनत्ता असारठेनादि अधानवशेन सन्ततिवशेन क्षणवशेन वा समसन ज्ञानेन लखनतयं
समसंतस्य त्विस्वेव पचयावसेन खरावसेन च उदयाभ्य न्यारेन उदयाभ्ययं समनुपसंतस्य च भनेर दिएको छ। अब यहाँनिर के आयो त भन्दा मग्ग मग्ग ज्ञान दर्शन विशुद्धि। अब यसलाई बुझी हेरौँ। मग्ग भनेको सही मार्ग यानी सही बाटो भनेर बुझ्नुहोस्। अमग्ग भनेको गलत मार्ग अथवा गलत बाटो। ज्ञान दर्शन भनेको ज्ञानले छत्लङ्ग देख्नु, विशुद्धि भनेको शुद्ध भएको भन्दा मग्ग मग्ग ज्ञान दर्शन विशुद्धि भनेको मार्ग फलमा पुग्ने कारण भएको सही मार्ग, सही मार्ग फलमा सही मार्ग र मार्ग फलमा नपुग्ने गलत मार्ग लाई छुट्याएर छर्लङ्ग जानेको ज्ञानलाई मग मग ज्ञान दर्शन विशुद्धि भनिन्छ। मार्ग फलमा पुग्ने कारण भएको सही मार्ग र मार्ग फलमा नपुग्ने गलत मार्गलाई छुट्याएर छर्लङ्ग जानेको ज्ञानलाई मग मग ज्ञान दर्शन विशुद्धि भनिन्छ। यो विशुद्धिमा पुग्दाखेरि के हुन्छ त भन्दाखेरि योगीहरूको सन्तानमा पहिले कहिले पनि उत्पन्न नभएको शरीरको आलोक आदि गरिएको उज्यालो प्रकाशहरू उत्पन्न भएर आउन सक्छन्। यसलाई भन्छ विपसनानुपक्लेश भनेर। छुट्टै तपाईँ हामीहरूले अध्ययन गर्नेछौँ। विपसनानुपक्लेश भनेको केलाई भन्छ त भन्दाखेरि जस्तै आलोक आदि गरिएको, पीति आदि गरिएका दस प्रकारका विपसनालाई धमिलो पार्ने धर्महरू दसवटा छन्। ती दसवटा के हुन् भन्ने कुराहरू तपाईँ हामीले अध्ययन गर्नेछौँ। ती विपसनालाई धमिलो पार्ने धर्म दसवटा कुन अवस्थामा चाहिँ देखा पर्छ त भन्दा मग मग ज्ञान दर्शन विशुद्धिको क्षेत्रमा पुग्दाखेरि यी धर्महरू चाहिँ देखा पर्छन् र तपाईँ हामीहरूले सही मार्ग र गलत मार्गलाई छुट्याउने ज्ञान तपाईँ हामीमा हुनुपर्छ। उक्त अवस्थामा सही प्रकारले छुट्याउन जानिएन भने अमार्गमा पनि पुग्न सकिन्छ। त्यस अवस्थामा शरीरको आलोक आदि मा योगीहरूले यदि कुरा बुझ्नु भएन भने आसक्त हुन पुगिन्छ। ओहो, मैले त पहिल्यै भाविता गर्दाखेरि आचरण गर्दा कहिले पनि यस्तो प्रकारको उज्यालो प्रकाशहरू त भएर आएको थिएन, अहिले त कस्तो उज्यालो प्रकाश भएर आयो, यो नै मार्ग फल भनेको त यही होला भनेर के हुन पुगिन्छ त भन्दाखेरि मार्ग फल भयो वा पाए भनेर सम्झिन पुग्छ। अनि उसको विपसना बिराउँछ, विपसना हराएर जान्छ। उक्त शरीरको आलोक आदिमा आसक्त हुनुलाई हटाएर विपसनालाई नै कर्मश भाविता गर्दै लग्यो भने बल्ल यथार्थ यानि सही मार्ग प्राप्त गर्न सकिन्छ। ती बीचमा आइपरेका धर्महरूलाई तपाईँ हामीहरूले अमार्ग र समार्ग यानि सही मार्ग र गलत मार्ग भनेर छुट्याउनु पर्ने हुन्छ। यसरी शरीरको आलोक आदिमा आसक्त नभई विपसनालाई नै भाविता गर्नु नै मार्ग फल प्राप्त हुने हेतु भइरहेको वास्तविक बाटो हो, मार्ग हो। शरीरको आलोकमा आसक्त हुनु मार्ग फल प्राप्त गर्नको निम्ति वास्तविक बाटो वा मार्ग होइन, अमार्ग हो भनेर जान्न सकिने ज्ञानलाई मग मग मग्घ मग्घ ज्ञान दर्शन विशुद्धि भनिन्छ। नेपालीमा दिएको छ ततो परम्पन तथा परिगहेसु भनेर दिएको छ। ततो परम्पन तथा पहि गएछु भन्ने पालीले केलाई बुझाउन खोजिरहेको छ त भन्दाखेरि जसरी अगाडि हजुरलाई मैले भने दिठी विशुद्धि र कङ्खा वितरण विशुद्धिको विषयमा, दिठी विशुद्धिलाई शुद्ध गर्ने बित्तिकै दिठी विशुद्धि भयो भने दिठी विशुद्धि भएको योगीको मनमा के भएर आउँछ त भन्दा उसले नाम र रूपलाई छुट्याएको ज्ञान उत्पन्न भएर आउँछ अरे। हामीमा भएको त रूप खन्द एउटा र नाम खन्द चारवटा मात्रै रहेछ, ऊ म स्त्री पुरुषत्व प्राणी भन्ने त केही पनि रहेन छ भन्ने कुरालाई यथार्थ आफ्नै ज्ञानले बुझेर दिठी विशुद्धि हुँदाखेरि नाम रूप परिच्छेद ज्ञान उत्पन्न भएर आउँछ भने कङ्खा वितरण विशुद्धिको क्षेत्रमा पुग्दाखेरि चाहिँ उसको सम्पूर्ण शङ्काहरू हटेर के हुन्छ त भन्दा नाम रूप धर्महरू त कारणले गर्दा मात्रै उत्पन्न भएर आएको कार्य रहेछ भन्दा कारणलाई समेटेर जानेको ज्ञान उक्त ज्ञानलाई भनिन्छ। के भनिन्छ त भन्दा पचयो परिग्रह ज्ञान। त्यस विशुद्धि दुईवटा द्वारा छुट्याइसकेकोलाई नै उद्देश्य गरेर यहाँनिर के भनियो त भन्दा ततो परम्पन तथा परिग्रहितेषु भनेर दिएको छ। त यो पालीले देखाउन खोजेको दिठी विशुद्धि भइदियो भने नाम रूप परिच्छेद ज्ञान, अनि कङ्खा वितरण विशुद्धि भयो भने पचयो परिग्रह ज्ञान, दुईटा ज्ञान चाहिँ प्राप्त हुन्छ। र अर्कोमा भनिएको छ के भनिएको छ त भन्दाखेरि
तेबु मका संखारेसु रे तेबु मका संखारेसु अनुसार चाहिँ केलाई देखाएको छ त भन्दा चित्त चेतसिक रूप सम्पूर्णलाई संखार भनिन्छ यो त हामीले अघि पनि अध्ययन गरिसकेका छौँ तर अनित्य दुःख अनात्मा भनी विपश्यना भावना गर्ने बेलामा लोकोत्तर धर्महरूलाई भाविता गर्न मिल्दैन आफूले वर्तमान क्षणमा देखिएको तेबु मका भनेको के हुन् भन्ने कुरा बुझिसक्नुभयो होला तीन भुवनमा भएको लौकिक नाम रूप तीनवटा भुवनमा भएको लौकिक नाम रूप संखार धर्महरूलाई मात्र भाविता गर्न सकिन्छ त्यसैले यहाँनिर तेबु मका संखारेसु भनेर दिएको छ अनि अर्को पालीमा के भनेर दिएको छ त भन्दाखेरि अतितादि भेद भिन्नेसु खन्दादि नय मारव कलाप वसेन संक्षिपित वा अनिच्चं खयठेन दुःखं भयठेन अनत्ता असार ठेनाति भनेर दिएको छ अन्यन्त तपाईँ हामीहरूले के गर्नुपर्ने हो त भन्दाखेरि अतितादि भेद भिन्नेसु भन्ने बित्तिकै यहाँनिर उसले केलाई देखाउन खोज्यो त भन्दाखेरि तपाईँ हामीहरूले समुच्चय काण्डमा भेदभावेन वारमा देखाइसकेको छ यानि समुच्चय काण्ड अन्तर्गत तपाईँ हामीहरूले कुनै पनि एउटा रूप खण्ड यानि रूपको समूह हुनको निम्ति 11 कारणहरू चाहिन्छ भनेर अध्ययन गरिएको थियो त्यो 11 कारण के हो भन्ने कुरा याद छ कि समुच्चय काण्डमा परेको गुरुमा समुच्चय काण्डमै छुट्यो भन्ने कुनै पनि एउटा रूप हुनको निम्ति 11 कारणहरू चाहिन्छ भनेर मैले समुच्चय काण्डमा हजुरहरूलाई पढाएको थिएँ ती 11 कारण के हुन् त भन्दाखेरि अतीत अनागत पचुपन्न अझ त बाहिर ओलारीको सुखमा हिन परित दूरे सन्तिके याद आयो यो 11 कारण जुट्यो भने बल्ल के गराउन पाइन्छ खण्ड बनाउन पाइन्छ अन्यथा खण्ड बनाउन पाइँदैन अतितादि भेद भिन्नेसु भन्ने पारीले यो कुरालाई जनाउन खोजेको छ कि जुन यो 11 कारणलाई लिनुपर्छ अतीत रूप अनागत रूप पचुपन्न रूप आदि रूपले 11 छुट्याउन सकिने संखार धर्मलाई यहाँ देखाउन खोजेको छ र यहाँनिर हामीहरूले चाहिँ यो अतितादि भेद भिन्नेसुले चाहिँ 11 कारणलाई देखायो भन्ने कुरालाई बुझ्नु पर्यो कलाप वसेन संखपित वा भन्ने पारीले चाहिँ केलाई देखायो त भन्दाखेरि विपश्यना कार्यलाई भाविता गर्ने व्यक्तिले सुरुमा जुन यो कलाप वसेन भन्ने नयाँ अनुसार भाविता गर्नुपर्ने हुन्छ अरे कसरी भाविता गर्ने त कलाप वसेन नयाँ अनुसार भन्दाखेरि पालीमा पनि दिइरहेको छ अनिच्चं खयठेन अब यहाँ अनिच्चं खयठेन भन्ने बित्तिकै कसरी भाविता गर्ने त भन्दा तपाईँ हामीमा भएको त नामरूप पञ्च स्कन्ध हो नामरूप पञ्च स्कन्धलाई एक एक गरी चाहिँ भाविता गर्नु पर्यो अब कसरी एक एक गरी भाविता गर्ने त भन्दा रूप खण्डलाई भाविता गर्नु पर्दाखेरि सपङ रूपङ अनिच्चं खयठेन दुःखङ भयठेन अनत्ता असार ठेन भनेर भाविता गर्नु वेदना खण्डलाई भविता गर्दाखेरि पनि सबङ वेदना अनिच्चं खयठेन दुःखङ भयठेन अनत्ता असार ठेन एवं प्रकारले संज्ञा संस्कार विज्ञानलाई पनि भविता गर्नुपर्ने हुन्छ यो केलाई भन्न चाहेको त भन्दा सपङ रूपङ भनेको सबै रूपहरू अनिच्चं खयठेन सकिने भएकोले अनित्य छ सकिने स्वभावको भएकोले अनित्य छ दुःख भयठेन डरलाग्दो भएकोले दुःख छ अनत्ता असार ठेन सार नभएकोले अनात्मा हो भनेर चाहिँ भविता गर्नु कहाँसम्म भविता गर्नु त भन्दा 6 द्वारद्वारा पनि भविता गर्नु 6 आलम्बनद्वारा पनि भविता गर्नु 12 आयतनद्वारा पनि भविता गर्नु 18 धातुद्वारा पनि भविता गर्नु रे यसलाई भनिएको कलाप वसेन संखपित वा यानि कलाप अनुसारले यसलाई भविता गर्नु त्यसपछि आउँछ के आउँछ त भन्दाखेरि अधान वसेन सन्तति वसेन खन वसेन वा भनेर दिइएको छ अब यहाँ त्यो प्रकारले भाविता गरिसकेपछि अधान वसेनद्वारा पनि भाविता गर्नु रे अब अधान वसेनद्वारा कसरी भाविता गर्ने त भन्दाखेरि अधान समसन नय अनुसार चाहिँ कसरी चाहिँ भाविता गर्नुपर्छ त भन्दाखेरि जुन व्यक्तिले कलाप वसेन भन्ने नयाँद्वारा अघि भनिएको सपङ रूपम अनिच्चं खयठेन दुःखङ भयठेन अनत्ता असार ठेन भनेर एकदमै पक्क हुने गरी छिप्पिने गरी सर बक्ने गरी चाहिँ भाविता गरिसकेको हुनुपर्छ अरे यो कुरालाई भाविता नगरिकन अधान समसनलाई भाविता गर्न हुँदैन यो चाहिँ अब विपश्यनाको कुराहरू आयो त अधान समसन नयाँलाई भाविता गर्दाखेरि हामीहरूले अधान भन्ने शब्द त पचय काण्डमा भेटिसकेका छौँ अधान भनेको के हो
हामीहरूले पचयकाण्डमा अतितो अदा भनेर अध्ययन गरेका थियौँ नि। अदा भनेको काल यानि समय है। अतितो अदामा जस्तै भवकाललाई बताइएको छ, काल समयलाई देखाइएको छ। त्यसैले नामरूप धर्महरूलाई अतीत भव, पचुपन्न भव, अनागत भवद्वारा छुट्याई परमार्श गर्नुलाई अधान समसनय भनिन्छ। यहाँनिर भनियो अब अतीतको भव, पचुपन्न भव, अनागत भव भनेर बितेको अतीतको, अहिले भएको, पचुपन्न वर्तमानको, पछि हुने अनागतको भनेर भविता गर्नु भनिएको होइन नि। फेरि यहाँ भन्न चाहेको चाहिँ जस्तै चित्तको आयु कति त भन्दा उत्पत्ति भङ्ग होइन त, चित्तको आयु उत्पत्ति थिति भङ्ग, उत्पन्न भयो भन्ने बित्तिकै त्यो अतीत भयो, थिति भनेको अहिले वर्तमान भयो, भङ्ग भनेको अनागत भयो, यसरी चाहिँ भविता गर्नु भनेको। हाम्रो भाषामा भविता गर्दै लाने बेलामा चाहिँ कस्तो त भन्दा अतीत भवमा भएको रूपखण्ड त्यही अतीत भवमा नै निरुद्ध भयो, यो वर्तमान भवसम्म पुग्न सकिएन। यसरी सिद्धिएर जाने स्वभाव भएकोले अनित्य, डरलाग्दो भएर दुःख, केही सार नभएकोले अनात्मा। यस प्रकार भविता गर्ने अध्यान समसन नय, कलाप समसन नयलाई छिप्पिने गरी, एकदमै पोक्त हुने गरी, कलाप समसन नय भन्दा पनि सूक्ष्म के छ त भन्दा अध्यान अवश्य भन्ने, अध्यान समसन नय चाहिँ अझै सूक्ष्म छ। त्यस कारणले कलाप समसन नयद्वारा अति नै राम्रोसँग बसमा राखिसकेपछि मात्र अहिले भनिएको अध्यानलाई भाविता गर्नुपर्ने हुन्छ। अध्यान अवश्य नभन्ने अध्यान समसन नयद्वारा भाविता गरिसकेको योगीले फेरि के गर्नुपर्ने हुन्छ त भन्दा सन्तति वसे न, सन्तति समसन नयद्वारा पनि भविता गर्नुपर्छ रे। सन्तति भनेको पनि तपाईँहरूलाई मैले प्रज्ञाप्ति भेद पराउँदाखेरि सन्तति प्रज्ञाप्ति भनेर पनि भनी बताएको थिएँ। सन्तति भनेको यहाँनिर बताउन खोजेको चाहिँ केलाई त भन्दा नामरूपको समान स्वभाव भएको, नरोकिकन अगाडि बढिरहेको धारलाई सन्तति भनिन्छ। जसरी खोलाको पानी छाल आउँछ नि, त्यो छाल एकपछि अर्को, एउटा छालले अर्कोलाई छोप्छ, अर्कोले अर्कोलाई छोपिदिन्छ, एकपछि अर्को, एकपछि अर्को निरन्तर रूपमा आएकोलाई सन्तति भनिन्छ। जस्तो घाममा बस्दाखेरि घामले पोलेको धार सन्तति भने, रुखको मुनि शीतल छारीमा गएर बस्दाखेरि चिसो रूप उत्पन्न हुँदाको सन्तति मिल्दैन। घाम वा छाया जाँदाखेरि तातो रूप सन्तति विनाश भएर चिसो रूप सन्तति उत्पन्न हुन्छ। अस्वस्थ हुँदाखेरि अस्वस्थ रूप सन्तति उत्पन्न हुन्छ, स्वस्थ भएर आइयो भने फेरि त्यो अस्वस्थ रूप सन्तति विनाश भएर जान्छ। यसलाई भन्न चाहेको जस्तै कि बसिरहँदाखेरि उत्पन्न भएको रूप सन्तति उड्दा विनाश हुन्छ र उठ्ने रूप सन्तति उत्पन्न हुन्छ। यस प्रकार कृत्य परिवर्तन, स्थान परिवर्तन र एरियापद परिवर्तन सँगसँगै रूप सन्ततिहरू पनि परिवर्तन भएर जान्छ। जस्तो कि रूपारामनको आलम्बन गर्ने चित्त वृत्ति सन्तति, जसरी हामीहरूले वृत्तिकाण्डमा वृत्तिको लहरहरू पर्यौँ, शब्द आलम्बनको आलम्बन गर्ने वृत्ति सन्ततिसम्म पुग्न सक्दैन, त्यही नै विनाश भएर जान्छ। भने रूपारामनको रूपारामनलाई जान्ने संज्ञा स्कन्द सन्तति शब्दारामनलाई जान्ने संज्ञा स्कन्द सन्ततिसम्म पुग्न सक्दैन, त्यो त्यही नै विनाश भएर जान्छ। तातो रूप सन्तति चिसो रूप सन्ततिसम्म पुग्न सक्दैन, तातो रूप उत्पन्न हुन्छ, तातो रूपमा चिसो रूप उत्पन्न हुनु पर्यो भने तातो त्यही विनाश भएर जान्छ, त्यसैले अनित्य हो। यस प्रकारले सन्ततिको बारेमा समसन गर्नुपर्छ, यानि भविता गर्नुपर्छ। र अर्को छ खण वसे न रे, सन्ततिलाई भविता गरिसकेको व्यक्तिले खण वसे न, यानि खण समसन नयाँलाई पनि भविता गर्नुपर्ने हुन्छ। खण भनेको क्षणलाई भनिएको, नामरूपको उत्पत्ति थिति भङ्ग क्षण अनुसार अनित्य आदिलाई परमार्श गर्नेलाई खण समसन नयाँ भनिन्छ। नामरूप धर्मलाई क्षण हिसाबले परमार्श गर्नुलाई क्षण वा खण समसन नयाँ भनिन्छ। यसलाई भावना गर्ने विधि कसरी त भन्दाखेरि अतीत क्षणमा भएको रूप स्कन्ध अतीत क्षणमा नै हराएर गयो, वर्तमान क्षणमा नपुग्दै सिद्धिएर जाने स्वभाव भएकोले अनित्य, र अतीत भव क्षणमा भएको चित्त चेतसिक भनिने, चित्त चेतसिक भनेको त नामखण्ड चारवटालाई भनिएको, उक्त नामखण्ड चारवटा अतीत क्षणमा नै सिद्धिएर गयो, अतीत
भवंगमा भएको चित्त चेतसिकहरू अतिक भवछन्मा नै सिद्धिएर गयो, भवङ्ग चलनसम्म पुग्न सकेन इत्यादि हामीहरूले नामवृत्ति रूपवृत्ति गरी वृत्तिकाण्डमा सबै वृत्तिको लहरहरू पर्यौँ। त्यो वृत्तिको लहरलाई पनि एक लहर पछि अर्को लहर क्रमबद्ध रूपमा चाहिँ विनाश भएको नयाँ उत्पन्न भएको क्षण क्षणमा परिवर्तन भएकोलाई चाहिँ भाविता गर्नुपर्छ। यस क्षण समसमा नयाँलाई सबभन्दा सूक्ष्म भएको कारणले अहिले यहाँ बताइएको नयाँहरू मध्येमा सबैभन्दा सूक्ष्म नयाँ भनेको नै क्षण समसमा नयाँ। त्यही भएर यसलाई भाविता गर्नको निम्ति तपाईँ हामीहरूले अगाडि बताइएको कुराहरू चाहिँ पहिले नै एकदमै पुख्त हुने गरी छिप्पिने गरी भाविता गरिएको हुनुपर्छ। यसरी भाविता गरिएको छैन भने अगाडिको समसनाहरूलाई भाविता गर्न सकिँदैन। अझ कतिसम्म भनिएको छ त भन्दा अहिले भनिएको जुन खण बसेन भनियो नि, खण समसन नयाँलाई त के पनि भनिरहेको छ त भन्दाखेरि भगवान् बुद्ध बाहेक अरू पुद्गलहरूसँग यो क्षण समसन नयाँ अवभाषित हुन अति नै दुष्कर छ रे, गाह्रो छ रे। तर पनि हामीहरूले गाह्रो छ भन्दैमा यसलाई भावितै नगर्ने, भावना गर्नै नचाहने, भावितै नगरिकन ए हाम्रो बसको कुरा होइन भनेर छोड्नु चाहिँ हुँदैन रे। अनुमानद्वारा हुन्छ कि कल्पना गरेर हुन्छ कि प्रयत्न गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ प्रयत्नपूर्वक भाविता गर्नुपर्ने हुन्छ। यसलाई भाविता गर्दाखेरि अहिले भने मुताबिक नै एकपछि अर्को एकपछि अर्को एकपछि अर्को एकपछि अर्को क्रमबद्ध रूपमा चाहिँ भाविता गर्नुपर्ने हुन्छ। र यसरी भाविता गर्दाखेरि के हुन्छ रे त भन्दाखेरि समसन ज्ञानेन भनेर दिएको छ। समसन ज्ञानेन भन्नाले चाहिँ यस प्रकारले त्यही भूमिक संस्कार कलाप समसन नयाँ आदि नयाँद्वारा अनित्य दुःख अनात्मा लक्षणको रूपमा समसन गर्दा यानि भाविता गर्दाखेरि चाहिँ समसन ज्ञान उत्पन्न भएर आउँछ अरे। समसन ज्ञान भनेको सङ भनेको राम्रोसँग र मसन भनेको परमार्श गर्ने, नाम्रो धर्महरूलाई अनित्य दुःख अनात्मा भन्ने परमार्श गर्नुलाई समसन ज्ञान भनिन्छ। उक्त ज्ञान उत्पन्न भएर आउँदाखेरि के हुन्छ त भन्दाखेरि उक्त ज्ञानको संसारमा यहाँ दिएको छ के त भन्दाखेरि उदय व्यय ज्ञानेन भनेर दिएको छ। समसन ज्ञानको संसारमा उदय व्यय ज्ञान पनि उत्पन्न भएर आउँछ अरे। उदय भनेको उत्पत्ति हुने, व्यय भनेको विनाश हुने, भङ्ग हुने, बिग्रिने। नाम्रो धर्मको उत्पत्ति र विनाशलाई देख्न सकिने गरी भाविता गर्ने ज्ञानलाई उदय व्यय ज्ञान भनिन्छ। समसन ज्ञान परिपक्व भएपछि भावना वृद्धि गर्दै जाँदा उदय व्यय ज्ञान उत्पन्न हुन्छ। नाम्रो धर्महरू आफू उत्पन्न हुनु अगाडि नै विद्यमान कहिले पनि हुँदैन, निरोध पछि पनि केही बाँकी हुँदैन। र जसरी उदाहरण के दिइरहेको छ त भन्दाखेरि बिरा बजाउँदा तारमा औँला राखियो भने तारमा औँला राखेर बजाउँदा शब्द उत्पन्न भएर आउँछ। बिरा पनि छ हात पनि छ, तर त्यो बिरामा हात गएर ठोकिएन, औँलाले गएर छुएन भने शब्द आउँदैन, औँला निकाल्दा शब्द निरोध हुन्छ। त्यसरी नै नामरूप धर्महरू पनि कारण सामग्री जोड्दा उत्पन्न भएर निरोध हुन्छ। त्यसैले भइरहेको सम्पूर्ण नामरूप धर्महरू पहिला पनि पछि पनि केही पनि अस्तित्वसँग नमिसिकन प्रत्यक्ष नयाँ नयाँ उत्पन्न हुन्छ भन्ने कुरालाई बिराको उदाहरणद्वारा तपाईँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। कारण धर्महरू ठोकियो भने मात्र उत्पन्न हुन सक्छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। यस मानेमा यस कारण धर्मलाई जानेर के गर्नुपर्छ त भन्दा अविद्या भएको अथवा अविद्यालाई नहुने गरी पहाड गर्न सक्यो भने नामरूपको उत्पत्ति हुँदैन। यस प्रकार फेरि फेरि पनि भावना गर्यो भने उत्पाद भङ्ग भएको उदय व्यय ज्ञानको लक्षणहरू उत्पन्न भएर आउँछन्। र अनि तपाईँ हामीहरूले उक्त क्षणमा के गर्न सकिन्छ त भन्दा अविद्यालाई चाहिँ हटाउनु पर्ने हुन्छ। र उक्त ज्ञानहरू अहिले भनिएको समसन ज्ञान र उदय व्यय ज्ञान उत्पन्न भएर आउँदाखेरि के हुन्छ त भन्दाखेरि यो क्षणमा चाहिँ विपसनालाई धमिलो पार्ने, विपसनालाई बिगार्ने भनौँ न, विपसनालाई अल्मलाउने धर्म यानि विपसनालाई धमिलो पार्ने धर्म दशोका उत्पन्न भएर आउँछ। कुन अवस्थामा त भन्दाखेरि अहिले यहाँ भनिएको समसन ज्ञान र उदय व्यय ज्ञानको कलिलो अवस्थामा, छिपेको अवस्थामा होइन,
कलिलो अवस्थामा चाहिँ विपश्यनालाई धमिल्याउने मार्ग 10 वटा उत्पन्न हुन्छन्। ती 10 वटा के त भन्दा विपश्यनालाई धमिलो पार्ने धर्म 10 वटा। ओ भासो पीति पसति अधिमुखो च पगहो सुखम ज्ञार मुपठानम मुपेखा च निकन्ति चेति। ओ भासादि विपश्यना नुप किलेश परिबन्धं परिगहवसेन मग्गा मग्ग लखन अवथानं मग्गा मग्ग ज्ञानं दशन विशुद्धि नामं भनेर दिएको छ। ज्ञान विपश्यनालाई धमिलो पार्ने धर्म 10 वटा भनियो। 10 वटा नम्बर 1 मा आयो ओभासो। ओभासो यानी ओभास भनिएको शरीरको रङ वा उज्यालो। यो शरीरको उज्यालो भन्ने कुरा मन अति नै सफा भएको कारणले शरीरमा रङहरू मनको शक्ति अनुसार सबैलाई एकै प्रकारको हुन्छ एउटै प्रकारको हुन्छ भन्ने छैन। मनको शक्ति अनुसार आफ्नो नजिकमा होस् वा सम्पूर्ण कोठाभरि पनि हुनसक्छ कसैलाई, कसैलाई सम्पूर्ण बिहारै घरै पनि उज्यालो हुनसक्छ भने कतिलाई सम्पूर्ण नगर, कतिलाई सम्पूर्ण देश अथवा कतिलाई सम्पूर्ण चक्रवाल पनि उज्यालो हुनसक्छ। त्यो आफ्नो मनको शक्ति अनुसारले फरक पर्छ। यसरी उज्यालो प्रकाशहरू भएर आयो ध्यान भावना आचरण गर्दा भने यो उज्यालो प्रकाशहरूमा मख पर्नु हुँदैन, आसक्त हुनु हुँदैन। मलाई कहिले पनि नभएको उज्यालो भएर आयो यो नै मार्ग ज्ञान फल ज्ञान होला भनेर भ्रममा पर्नु हुँदैन भनेर चाहिँ यहाँ देखाइएको छ। नम्बर 1 मा उभास हो। 2 नम्बरमा छ पीति। पीति भनेको चाहिँ के त भन्दाखेरि विपश्यना ज्ञानसँग संयुक्त भएको पीति चेतसिकलाई देखाइएको छ। पीति भनेको एक प्रकारको आनन्द सुख भने पीति पनि यहाँ 5 प्रकारको देखाइएको छ। पीति 5 प्रकारकोमा के त भन्दा खुद्धका पीति, खनिका पीति आदि गरिएका 5 प्रकारका छन्। खुद्धका पीति भनेको कस्तो त भन्दाखेरि जस्तो जाडो समयमा तपाईँ हामीहरूले बाक्लो बाक्लो लुगा लगाइएन भने शरीरमा एक प्रकारको स्रिङ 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 भएको अनुभूति गर्नुभएको होला, त्यो स्रिङ स्रिङ हुनेलाई नै खुद्धका पीति भनिन्छ। खनिका पीति भनेको जसरी तपाईँहरूले पानी पर्ने मौसममा बिजुली चम्केको देख्नु भएको छ, बिजुली चम्केको जस्तै छमछममा विनाश हुनेलाई देख्नेलाई खनिका पीति भनिन्छ। 3 नम्बरमा ओकान्तिका पीति भनिएको छ। त्यो चाहिँ कस्तो त भन्दा पानीको छाल जस्तै सम्पूर्ण शरीरमा छोपिएर आउने पीति, छोपिए जस्तै अनुभव हुने पीति, जसरी छाल एकपछि अर्को एकपछि अर्को एकपछि अर्को एकले अर्कोलाई छोप्दै आउँछ। त्यस्तै गरी 4 नम्बरमा उभेगा पीति। यो चाहिँ कस्तो त भन्दा आफू बस्नु चाहिँ आसनमा बसेर ध्यान गरेको तर आफूलाई अनुभूति चाहिँ कस्तो हुन्छ त भन्दा उभेगा पीति भयो भने आसनबाट उचालिए जस्तो माथि माथि उडे जस्तो अनुभूति हुने। 5 नम्बरमा फरना पीति भनिएको छ। फरना पीति भनेको चाहिँ कपासलाई तेलमा भिजाउँदा लचक लचक हुने गरी सम्पूर्ण शरीरमा नै फैलिएर जाने पीतिलाई फरना पीति भनिन्छ। त यहाँ भनिएको 5 प्रकारको पीति मध्येमा कसैलाई कुनै प्रकारलाई कुनै प्रकारको कसैलाई कुनै प्रकारको सबैलाई एउटै प्रकारको नै हुन्छ भन्ने छैन। उक्त पीति हुँदाखेरि पनि मलाई कहिले नभएको धर्म भएर आयो भनेर मख पर्नु हुँदैन, आफूले विपश्यनालाई नै निरन्तर रूपमा भाविका गर्नुपर्ने हुन्छ। र 3 नम्बरमा छ पसदी। पसदी भनेको विपश्यना ज्ञानसँग संयुक्त भएको काय पसदी चित्त पसदी भनेर तपाईँहरूले चैतसिक काण्डमा काय लहुता चित्त लहुता काय मुदुता चित्त मुदुता आदि गरिएर चाहिँ अध्ययन गर्नुभएको छ। त विपश्यना ज्ञानमा ज्ञानसँग संयुक्त भएको काय पसदी र चित्त पसदी चेतसिक 2 वटाको कारणले योगीको शरीर र मन 2 वटै विशेष रूपमा शान्त हुन्छ। यसरी शान्त हुँदाखेरि पनि भ्रममा पर्नु हुँदैन, कहिले पनि नभएको सुख शान्त प्राप्त भयो भनेर आफूले आचरण गर्दै गरेको भविता गर्दै गरेको विपश्यनालाई छोड्नु हुँदैन। र 4 नम्बरमा छ अधिमुखो। अधिमुखो भनेको कर्मस्थान आरम्भमा ध्यान राखी विश्वास गरिएको श्रद्धा चेतसिकलाई अधिमुखो भनियो। यहाँ अधिमुखो भनेको हजुरहरूले चेतसिक काण्डमा भएको अधिमुखोसँग गएर फेरि न मिलाउनु होला, कन्फ्युज नहुनु होला। यहाँ देखाउन चाहेको अधिमुखो भनेको चाहिँ विपश्यनालाई धमिलो पार्ने धर्म अन्तर्गतको अधिमुखो चाहिँ श्रद्धा चेतसिक। यो श्रद्धा चेतसिक पनि कस्तो त भन्दा यो विश्वास गरिएको श्रद्धा मात्र नभइकन ज्ञानले छेरेर ज्ञान सहितको श्रद्धा भएर निर्णय गर्नेलाई अधिमुखो भनिन्छ। भने 5 नम्बरमा छ पगह। अनि पगह पगह भनेको चाहिँ विपश्यना चित्तलाई पछि नहट्ने गरी सहयोग गर्ने उत्साह गर्ने धर्म। यानि पगह भनेको अर्को शब्दमा भन्नुपर्दा वीर्य भनेर बुझ्नुहोस्। र अनि
छैठौं नम्बरमा छ सुख। सुख भनेको अति शान्त हुने सुख वेदना सम्पूर्ण शरीरमा चित्तज रूपहरूले छोपेर शान्त गराउने सुख वेदनालाई सुख भनियो। र सातौं नम्बरमा छ ज्ञान। ज्ञान भनेको ज्ञान। यो ज्ञानले नाम रूप संखार धर्महरूलाई भविता गर्दा उत्पत्ति विनाशलाई स्पष्ट सफा रूपमा देख्छ। र अन्तिममा छ मुपठान यानी उपठान। यो उपठान भनेको चाहिँ कर्मस्थान आरम्भमा स्थिर भएको सत्य चेतसिकलाई उपठान भनिन्छ। र नौ नम्बरमा छ मुपेक्षा यानी उपेक्षा। उपेक्षामा चाहिँ दुईवटा उपेक्षाहरू बुझिराख्नुहोस्। तत्र मज्जतता उपेक्षा र आवजन उपेक्षा भन्दा दुईवटा छ। नाम रूपको उत्पत्ति विनाशलाई प्रष्ट रूपमा देखिएको बेला प्रष्ट नहुने गरी हेर्नु, प्रष्ट नहुने गरी हेर्नुलाई कुनै प्रकारले इच्छा गर्दैन। स्पष्ट रूपमा देखिएको छ भने स्पष्ट नभएकोलाई हेर्ने इच्छा गर्दैन। मध्यममा नै हेरेर मध्यममा नै बसेर हेर्न चाहन्छ त्यसलाई भनिन्छ तत्र मज्जतता चेतसिक यानी तत्र मज्जतता पेखा भनिन्छ। अनि अर्को छ उत्पत्ति विनाशलाई मनन गर्दा शीघ्र गतिमा मनन गर्न सक्ने आवजनसँग संयुक्त भएकोलाई चाहिँ आवजनुपेखा भन्दा उपेक्षा दुई प्रकारको देखाइएको छ। भने दस नम्बरमा छ निकन्ती। निकन्ती भनेको चाहिँ के त भन्दा सूक्ष्म भएको तृष्णा। निकन्ती भनेको कहिले यहाँ देखाइएको विपसनालाई धमिलो पार्ने मार्ग दसवटा धर्म दसवटामा के हुन्छ भन्दा मुख्य रूपमा अकुशल भनेको चाहिँ यो निकन्तीलाई मात्रै लिइन्छ। निकन्ती भनेको के हो त भन्दा सूक्ष्म भएको तृष्णा। बाँकी नौवटा जुन छ उक्त नौवटा लाई चाहिँ कुशलमा लिइन्छ यानी विपसना गर्दाखेरि देखा पर्नुपर्ने धर्महरू हुन्। भने यी कुराहरूमा पनि तपाईँ हामीले जान्ने न बुझ्ने न भने के हुन पुगिन्छ त भन्दाखेरि उभास पीति पसदी आदिले विपसना ज्ञानमा रमाउने आसक्ति हुने तृष्णा नै निकन्ती हो। निकन्ती भनेको जुन यो अगाडि भनिएको नौवटा धर्महरू छन् यी नौवटा धर्महरू विपसना गर्दाखेरि कुनै न कुनै रूपमा कुनै न कुनै धर्महरू देखा पर्छ। देखा पर्दाखेरि जुन यो निकन्तीले के गरिदिन्छ त भन्दाखेरि आसक्त बनाइदिन्छ, त्यसमा रमाउने बनाइदिन्छ, त्यसलाई नै निकन्ती भन्छ। निकन्ती भनेको सूक्ष्म तृष्णा। यो तृष्णा अति नै सूक्ष्म भएकोले तृष्णा हो भनेर पनि योगीलाई जान्न दिँदैन अरे। यो तृष्णा हो भनेर जान्नै दिँदैन अरे। यो तृष्णालाई योगीले विपसनामा विपसना भाविता गर्दाखेरि यो तृष्णा हो भनेर जानेर चाहिँ यसलाई हटाउनु पर्ने हुन्छ। उक्त उपक्लेश दसवटा भनेको विपसना ज्ञानको विपसना ज्ञानलाई धमिलो पार्ने अन्तराय भयहरू हो, विघ्न बाधाहरू हो। उपासदेखि उपेक्षासम्म त अगाडिको उपक्लेश नौवटा भनेको अकुशल धर्म त होइन, अघि पनि भने कुशल धर्म हो। र पनि कुशल धर्म भए तापनि यो उपासदेखि लिएर उपेक्षासम्म जुन नौवटा कुशल हो र पनि यो कुशलमा निकन्ती भन्ने सूक्ष्म तृष्णा चाहिँ भइदियो भने त्यसले गर्दा चाहिँ के गर्छ त भन्दा अकुशल बनाइदिन्छ। तसर्थ ओबाजा आदि भएर आउँदा ममा भएर यस्तो प्रकारको उज्यालो ममा भएर आयो भन्दा तानिने दृष्टि, अति नै आनन्द भयो, कहिले पनि यस्तो आनन्द भएको थिएन भनेर त्यसमा रमाउने भयो भने के हुन्छ त भन्दा मलाई जस्तो उज्यालो त अरू कसैलाई पनि देखा परेन भन्ने मान भन्ने अभिमान पनि उत्पन्न हुन सक्छ अरे। अनि त्यसमा मैले पाएको उभास भन्दा आसक्ति हुने तृष्णा पनि भएर आउँछ अरे। त कुरा बुझेन र जान्ने न भने निकन्ती आउने बित्तिकै के पनि पछि लगाएर आउने रहेछन् त भन्दा तन्हा मान दिठी भन्ने पपञ्च धर्महरू पनि पछि लगाएर आउन सक्छ। विपसना चित्तलाई धमिलो बनाएर उपक्लेशहरू उत्पन्न गराइदिन्छ। त्यही भएर यो अन्तिममा भएको जुन निकन्ती हो सूक्ष्म तृष्णा हो यो चाहिँ अकुशल धर्म हो र बाँकी नौवटा चाहिँ कुशल धर्महरू हुन्। कुशल धर्म हो भन्दैमा पनि त्यसमा मुख पर्नु हुँदैन। किन त भन्दाखेरि कुनै पनि अवस्थामा जुन यो निकन्तीले यी धर्महरूलाई गएर ढाकिदिने छोपिदिने भएको कारणले यसको संसारमा तन्हा मान दृष्टि भन्ने धर्महरू पनि पछि लगाएर आउँछन्। जस्तो मैले उभास भन्ने उज्यालोको एउटा उदाहरण दिएँ, ममा यस्तो प्रकारको उज्यालो कहिले पनि भएको थिएन भन्ने बित्तिकै उसमा के हुन्छ त भन्दाखेरि अभिमान उत्पन्न भएर आउँछ। म भन्दा लिने बित्तिकै दृष्टि उत्पन्न भएर आउँछ।
र अनि त्यसमा के हुन्छ त भन्दा लोभ भन्ने तृष्णा उत्पन्न भएर आउँछ। यो तन्हा मानव दृष्टिहरू पछि लाएर आउने भएको कारणले यस्तो प्रकारको उभासो भन्ने उज्यालो पीति पसती अधिमुख हो पग हो आदि गरिएको धर्महरू चाहिँ देखा पर्यो भने त्यो धर्महरूलाई पनि तपाईँ हामीहरूले विपसना गरेर नै अगाडि बढेर जानुपर्ने हुन्छ। त्यसमा रमाउनु हुँदैन, त्यसमा मख पर्नु हुँदैन। मख परियो भने तन्हा मानव दृष्टि पछि लाएर आउँछ। र अहिले यहाँ भनियो विपसनालाई धमिलो पार्ने धर्म दसवटा भनेर, दसवटा मात्रै भने तापनि यो चाहिँ संक्षिप्त रूपमा दसवटा भयो। यी दसवटामा तन्हा मानव दृष्टि पछि लाएर आउन सक्ने भएको कारणले दसलाई फेरि तन्हा मानव दृष्टि भन्ने तिनले गुना गर्नुभयो भने विपसनालाई धमिलो पार्ने धर्म चाहिँ तीसवटा भएर आउन सक्छ। त्यही भएर तपाईँ हामीहरूले के गर्नुपर्छ त भन्दा मग्गा मग्ग ज्ञान दर्शन विशुद्धिद्वारा उभास पीति पसती आदि भएर आउँदा परियतिमा राम्रोसँग पोक्त भएर, पोक्त नभएर यानि नबुझेका कोही कोही योगीहरूले ममा अगाडि कहिले पनि उज्यालो शरीरमा भएर आएको थिएन, यो उज्यालोलाई बनाइदिने चित्त चाहिँ मार्ग चित्त फल चित्त होला, त्यसकारण मैले मार्ग फल पाएँ वा ममा अगाडि यस्तो प्रकारको पीति पसती आदि भएको थिएन, मैले पक्कै पनि मार्ग फललाई पाएँ भनी गलत विचार गरी विपसना मार्ग गलत भई रमाउने तृष्णा अभिमान र तानिने दृष्टिहरू भएर आउँछ, त्यसकारण विपसना धमिलो हुन्छ। परियतिमा पोक्त भएको योगीले उक्त उभास पीति पसती आदि भनेको तृष्णा मानव दृष्टिहरूको स्थान भएकोले विपसना ज्ञानलाई धमिलो बनाउने भयहरू मात्र हो। उक्त उभास आदिमा रमाएर बस्नु भनेको मार्ग फल प्राप्त गर्ने सही मार्ग होइन, गलत मार्ग हो, अमार्ग हो। उक्त उभास आदिलाई वास्ता नगरी आफूले भाविता गरिरहेको विपसनालाई कर्मश भाविता गर्नु नै मार्ग फल प्राप्त गर्ने सही मार्ग हो भनेर यसरी सही मार्ग र गलत मार्गलाई छुट्याउने ज्ञान भएर आउँछ। उक्त ज्ञानले साधारण जानेको मात्र नभई मार्ग अमार्गलाई आँखाले देखे जस्तै देख्ने बुझ्ने भएकोले दर्शन भनिन्छ। विपसना उपक्लेशबाट शुद्ध भएकोले विशुद्ध पनि भनिन्छ। त्यसकारण मग्गा मग्ग ज्ञान विशुद्धि भएर आयो त यहाँसम्म आज हामीहरूले मग्गा मग्ग ज्ञान दर्शन विशुद्धिको संसारमा जुन अगाडि भनिएको उदयव्यय ज्ञान र समसन ज्ञान कलिलो अवस्थामा विपसनालाई धमिलो पार्ने धर्महरू उत्पन्न भएर आउँछन्, ती विपसनालाई धमिलो पार्ने धर्म दसवटा भए तापनि त्यसमा तन्हा मानव दृष्टिहरू पछि लाएर आउने भएको कारणले विस्तृतमा तीसवटा भएर जान्छ। यी कुराहरूमा हामीहरू आसक्त नभइकन आफूले भविता गर्दै गरेको विपसनालाई नै अगाडि बढाउनु पर्छ भन्ने कुरालाई सज्जनवर्ग योगी विद्यार्थीहरूले राम्रोसँग बुझेर यसलाई चिन्तन गरेर मनन गर्न सकोस् भन्दै आज यहाँ विपसनालाई धमिलो पार्ने धर्म दसवटा माने अन्त गरौँ। समय पुरा भएको कारणले भवतु सब मङ्गलम्।